सो के छ भन्दाखेरि हिजो हामीले पढेको टपिकहरुमा चाहिँ के कुरा इन्क्लुड गर्यो भन्दाखेरि वी टक अबाउट अप टु नाउ हामीले 3 सेक्सन जस्तो कम्प्लिट गरिसकेको छ। एसटीपी, पीवीएसटी, आरएसटीपी, एमएसटी हामीले गर्यो। सीएसटी मैले पढेन भने नि मैले कमन स्पेलिङ ट्री भन्छ यो पहिलाको। त्यसपछि भनेको तपाईको यसमा हामीले यतिसम्म 3 सम्म चाहिँ हामीले कम्प्लिट गर्यो अप टु नाउ टिल नाउ र। सो आज हामी के गर्छौं भन्दाखेरि वी विल टक अबाउट द पोर्ट सेक्युरिटी। सो पोर्ट सेक्युरिटी गर्नको लागि इस्यु छैन। आई विल सो यु इन द प्याकेजेस आर अल्सो, किनभने कतिपयलाई कन्फ्युज आएको होला ईबी मा मात्रै हुन्छ भनेर। प्याकेजेसमा पनि हुन्छ, धेरै फंक्सन्सहरु हुन्छ। कतिपय फेचरहरु चाहिँ सपोर्ट गर्दैन। जस्ट लाइक के सपोर्ट गर्दैन भन्दाखेरि तपाईको लोड ब्यालेन्सहरु सपोर्ट गर्छ है, यो सबै सपोर्ट गर्छ। एमएसटी मैले चेक गरेको छैन, एमएसटी चेक गर्नु होला। एमएसटी साइड सपोर्ट गर्छ गर्दैन। आरएसटीपी सम्म सबै सपोर्ट गर्छ। यसमा तपाईको एक दुईवटा सपोर्ट गर्दैन, लाइक कुन सपोर्ट गर्दैन नि बीपीडी गार्ड फिल्टर समथिङ के सपोर्ट गर्दैन, अरु सबै सपोर्ट गर्छ प्याकेजेसमा। अनि प्राइभेट भिलेन चाहिँ सपोर्ट गर्दैन, यो चाहिँ सपोर्ट गर्दैन मेजरली। अरु सबै अलमोस्ट सबै नै सपोर्ट हुन्छ ल। सो तपाईहरुले प्र्याक्टिस गर्नको लागि चाहिँ कुनै पनि गाह्रो हुँदैन त्यो कन्टेक्स्टमा चाहिँ। सो सबसे सुरुमा आज गरौँ पोर्ट सेक्युरिटी। आई विल डु द पोर्ट सेक्युरिटी। ओके, पोर्ट सेक्युरिटी गर्छौं र यहाँनेरि जान्छौं हामी। लेट मी गो ओभर हियर। र पोर्ट सेक्युरिटी गर्छौं फर्स्टमा। त्यसपछि तपाईको अरु टेक्नोलोजीहरु छ समथिङ लाइक पोर्ट सेक्युरिटी। आफ्टर लर्निङ द पोर्ट सेक्युरिटी के गरौँ भन्दाखेरि स्विच सेक्युरिटी इज अल्सो द सेम थिङ भइहाल्यो। स्विच सेक्युरिटी, पोर्ट सेक्युरिटी पुरा भयो। इन्टरभिलेन राउटिङ यो तीनटा टाइपको छ। इन्टरभिलेन राउटिङ म गराइदिन्छु अनि इन्टिग्रेट विथ द न्याट र। सो यो के गरौँ हामी, यो गरौँ ल एकचोटी। DSCP स्नुपिङ or the we can go with the advanced STP also. पहिले हेरौँ, पहिले पोर्ट सेक्युरिटी गरौँ, त्यसपछि जुन गर्न लाग्छ त्यही गर्दा हुन्छ। अझ एसटीपी नै हेर्दा पनि हुन्छ। हिजो भर्खर एसटीपी गरेको छ, पहिले एसटीपी नै कम्प्लिट गरौँला, त्यसपछि अरु टपिक लाँदा हुन्छ। एसटीपी को हामी के गर्छौं भन्दाखेरि आज भनेको DAI पढ्नको लागि पहिला हामी DSCP स्नुपिङ पढ्नु पर्ने हुन्छ। सो विल टक अबाउट द रूट गार्ड, बीपीडी गार्ड, बीपीडी फिल्टर, लूप गार्ड एन्ड एरर डेसिबल। सो यति हेर्छौं। पोर्ट पास हामीले हेरेको छ हैन। विल टक अबाउट द पोर्ट पास अल्सो। त्यो चाहिँ तपाईको रिमेनिङ टपिकहरुमा पोर्ट पास हेरेको छ। बीपीडी गार्ड, बीपीडी फिल्टर, लूप गार्ड, एरर डेसिबल यति हेर्छौं ल आज हामी। अनि रूट गार्ड, यो DAI चाहिँ तपाईको इन्टिग्रेट हुन्छ केमा भन्दा DSCP स्नुपिङ सँग इन्टिग्रेट हुन्छ कि। सो पहिला DSCP स्नुपिङ भनेको के हो त्यो बुझ्न आवश्यकता पर्छ। त्यही कारण हामी के गर्छौं, यति हामी गर्छौं। So this will be the topic that we'll cover today. And if you have the time, then we'll go to interpreter routing or no issue for that. And this was a okay. Up to now, I'm we'll try to. So let me go over here. Let me delete this normally. I don't need this. यसमा गर्दा पनि हुन्छ, त्यो डिलिट गरेर गर्दा हुन्छ ल। मैले selected yes. के हुन्छ भने नर्मली एसटीपी एडभान्स फिचरमा कहिलेकाहीँ तपाईको म्याक्सिमम प्रब्लमहरु फेस गर्दा तपाईको के हुन्छ भने व्हेनेभर वी कनेक्ट हैन, जब हामीले के गर्छौं डाइरेक्टली तपाईको कनेक्ट गर्छौं अनि विल इन्टिग्रेट विथ एमएसटी पनि गर्छौं। एक्चुअली एमएसटी गर्छौं तपाईको विथ केमा बीटीपी भर्जन 3। यो पनि टपिक बाँकी छ ल। यो टपिक तपाईको लेखेको छैन तर यो पनि बाँकी छ। आज बीटीपी भर्जन 3 गराइदिन्छु म। What exactly a BTP version 3 भन्ने कुरा। सरी यो BTP version 3 पनि यो पनि बाँकी छ ल, यो पनि हेर्छौं हामी। यो चाहिँ एडिशनल टपिक फर यु अल। कोर्समा नलेखे पनि यो पनि पढ्न आवश्यकता छ। सो पहिला यति गरिसकौं, त्यसपछि विस्तारै गर्छौं। फर्स्ट अफ अल लेट मी गो टु द पोर्ट सेक्युरिटी। ओके, पोर्ट सेक्युरिटी भनेको चाहिँ के भने यदि तपाई कुनै पनि एउटा पोर्टमा इफ यु वान्ट टु लिमिट द नम्बर अफ द डिभाइसेस कनेक्टेड ल भनेको मानौ तपाईसँग स्विच छ, चाहे त्यो म्याक्सिमम लेयर 2 स्विचमा गरिरहेको कारणले लेयर 2 स्विच नै युज गर्नु पर्दो रहेछ है हरेक प्रोसेसमा भन्ने लागिरा होला। लेयर 3 गर्न पनि पाइन्छ ल, बट स्विचको फंक्सन गर्नु पर्यो, चाहे त्यो लेयर 2 होस् चाहे त्यो लेयर 3 होस्, केही पनि म्याटर गर्दैन ल त्यसले। एन्ड इट शुड सपोर्ट, अनि सपोर्ट चाहिँ गर्नु पर्यो। फेरि सपोर्टै नगर्दा त म्याटर गर्ने भयो।
सो सपोर्ट गर्छ भने उसले के गर्न सकिन्छ, कन्फिगर गर्न सकिन्छ। त्यसमा कुनै पनि डाउट हुँदैन। किन भन्दाखेरि बाई बिल्ट नै दिस इज अ लेयर 3 स्विच हैन, यो के हो तपाईको, यो लेयर 3 स्विच हो कि जुन 3560 सिरिजको छ, यो तपाईको आईपी सर्भिसको स्विच हो भनेको तपाईको यो लेयर 3 स्विच हो। तर पनि लेयर 3 स्विच भए पनि यसले के गर्छ तपाईको बाई बिल्ट नै यो L2 फंक्सन गर्छ कि, बुझ्नु भने के गर्ने भयो तपाईको L2 गर्ने भयो। L2 को फिचर के गर्छ, रन गर्छ भनेपछि L2 को फिचर रन गर्छ भने पछाडी ओके इफ हामीले के भन्छ L2 को फिचर रन गर्छ भनिसके पछाडी यसले के गर्ने भयो तपाईको, सरी L2 को फिचर बाई बिल्ट रन गर्ने भयो, प्लस त्यसमा के पनि हुन्छ तपाईको L3 को फिचर पनि सपोर्ट गर्छ ल यसले। आईपी सर्भिस भन्नुको रिजन त्यो हो। अनि L2 मा भने चाहिँ कम्प्लिटली L2 मात्रै सपोर्ट गर्छ भने मैले लास्ट टाइम पनि सो गरेको छु, जस्ट के लेखेको हुन्छ तपाईको लेन बेस लेखेको छ ल। र यदि कुनै पनि स्विचमा यदि लेन बेस लेखेको छ भने चाहिँ रिमेम्बर दैट विल ओन्ली सपोर्ट द के मात्रै तपाईको L2 मात्रै सपोर्ट गर्छ भन्ने बुझ्नु होला ल। भयो, यसले चाहिँ कम्प्लिट L2 स्विच हो ल यो चाहिँ। अब कुरा आउँछ यहाँनिर जाम हामी यो स्विचमा गएँ म। लेट मी चेक वान्स, एकचोटि मैले चेक गरिदिने भएँ। ओके इनेबल कन्फिगर टर्मिनल होस्ट नेम स्विच वन, यो कनेक्ट गरेँ मैले। स्पिनिङ ट्री मोड ऱ्यापिड पीबीएसटी मानौ तपाईसँग के छ, एउटा सर्भर छ यहाँ, some of the computers are, some of the laptops are. So what you want to do is that कनेक्ट गर्नुभयो कुनै एउटा इन्टरफेसमा तपाईको कनेक्टेड छ, जुनसुकै इन्टरफेस उसमा प्रब्लम भएन। इन्टरफेसमा के छ, कनेक्टेड छ कि। यहाँनिर तपाईको के पनि छ भन्दाखेरि एउटा तपाईको ल्यापटप पनि कनेक्टेड छ। आरएस मा कनेक्ट भयो क्या फेरि, एउटा डिभाइस कनेक्टेड छ। यसलाई हामी वेट गर्दैनौँ बिकज वी नो द टेक्नोलोजी नाउ। अब हामी वेट गर्दैनौँ, हामी के गर्छौँ स्पेनिङ ट्री पोर्ट पास डिफल्ट गर्छौँ बिकज आई डोन्ट निड ट्रम क्रिएट गर्नु थियो भने म क्रिएट गर्थेँ पहिले, तर अहिले मैले नेसेसरी पनि छैन। म सिर्फ के गर्छु स्पेनिङ ट्री पोर्ट पास गर्छु। र लेट मी चेक ओभर हियर वेदर इट विल सपोर्ट द एमएसटी अर नट। सपोर्ट नगर्दो रहेछ ल एमएसटी चाहिँ। आई थिङ्क उता तपाईँको जिएनएस3 मा सपोर्ट गर्छ होला, यसरी चेक गर्नु होला तपाईँहरूले है। के हुन्छ भन्दाखेरि नर्मली यहाँनिर जाने हो भने कहिलेकाहीँ हाम्रो रिक्वायरमेन्ट, अब रिक्वायरमेन्टको कुरा गरौँ, द्याट इज यो सर्भर, यो एउटा पार्टिकुलर सर्भर छ र तपाईँ यो सर्भरमा कुनै पनि अर्को डिभाइस एड्रेस नहोस् भन्ने चाहनुहुन्छ कि। यो चाहिँ हाम्रो L2 सेक्युरिटी हो ल। L2 सेक्युरिटी के को आधारमा भने यस इट इज क्वाइट तपाईको के छ भने धेरै तपाईको कन्फिगरेसन गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ, त्यो पनि इन्डिभिजुअल गर्नुपर्ने हुन्छ, त्यो कारणले धेरै देखिन्छ। तर के हुन्छ भन्दाखेरि यदि इफ यु वान्ट टु लिमिट द नम्बर अफ द डिभाइसेस टु बी कनेक्टेड इन अ पार्टिकुलर इन्टरफेस अफ अ स्विच, भनौँ 11 हुन्छ, 12, 1, 2, 3 यसरी इन्टरफेसेसहरू हुन्छ नि त होइन स्विचको त। त्यसमा पनि तपाईँ के चाहनुहुन्छ भन्दाखेरि मानौँ के रहेछ भन्दा यो डिभाइस यहाँनिर कनेक्ट गरेको थियो, कुनै पनि एउटा अननोन डिभाइस आयो होइन, कुनै पनि एउटा अननोन पर्सन्स आयो, उसले तपाईँको डिभाइसबाट केबललाई निकालेर इथरनेट केबल निकालेर उसमा कनेक्ट गर्न सक्छ र कनेक्ट गरेर उसले डिएससिपीबाट आइपी अब्टेन गर्न सक्छ। किनभने इन्डस्ट्रियल लेभलमा जाने भने म्याक्सिमम डिएससिपी नै हुन्छ नि त। विज गन युज द स्टेटिक आइपी, स्टेटिक आइपी तपाईँको युज गर्ने त केसेस रियरली हुन्छ भनौँ, एक किसिमले रियरली भन्दा पनि त्यो डिपेन्ड पनि गर्छ कस्तो सिनेरोमा भन्ने कुरा आउँछ। र अब इन डिभाइसको कुरा गर्छौँ भने हामीलाई यदि हामीले इन डिभाइसको कुरा गर्छौँ भने अब सबैलाई स्टेटिकली आइपी लगाउन त्यसलाई म्यानेजमेन्ट गर्न आउन पनि सक्छ नआउन पनि सक्छ कि। सो त्यो कन्टेक्समा हामी यो स्योर हुन सक्दैनौँ कि हाम्रो कस्टमर सरी हाम्रो जुन स्टाफहरू छ त्यो सबैले आइपी लगाउन आउँछ, आइपी म्यानेज गर्न आउँछ भन्ने हामी स्योर हुन सक्दैनौँ कि। त्यही भएर हामीले के गर्छौँ, वी जस्ट सिम्पली गो विथ द डिएससिपी, हामी डिएससिपीमा जान्छौँ कि। अन्त डिएससिपीको थ्रुबाट आइपिएसएफ गर्छौँ भने चाहिँ आइपी उसले रिसिभ गरिसके पछाडि इट क्यान नो विज द राउटर, इट क्यान एसेस टु द एनी अदर डिभाइस अन द लेन कि। किनभने सेयर गरेको हुन्छ एउटा रिसोर्स त्यो लेनको लागि भनेपछि उसले त्यो के गर्न सक्यो, एचिभ गर्न सक्यो कि।
यस त्यो नगर्नको लागि हामीले डिफ्रेन्ट मिडियम्समा डिफ्रेन्ट टाइप अफ सेक्युरिटीहरू लगाउँछौँ बाई क्रिएटिङ द युजरको पोलिसीहरू क्रिएट गरेर एडिडिएस बनाएर होइन धेरै फिचरहरू एप्लाई गरेर चाहिँ हामीले एउटा लेनलाई पनि मोर सेक्युर एन्ड मोर सेक्युर बनाउने हामी काम गर्छौँ कि लेन बेसिसमै पनि ताकि अननोन डिभाइसहरू एट्याच नहोस् अननोन डिभाइस एट्याच भए पनि त्यसको युजर डिटेक्ट गरोस् होइन थ्रु द एडिडिएस एन्ड अल दिस थिङ्स त्यो सबै फेसिलिटीहरू हामीले प्रोभाइड गरेको हुन्छ र कुन युजरलाई कति रिसोर्स दिने कुन युजरले कति तपाईँको के भन्छ कुनै सर्भर एक्सेस गरिसकेपछि के उसले के हुन्छ लाइक फेसिलिटीहरू प्रोभाइड हुन्छ या के कुराको अथोरिटीहरू हुन्छ उसलाई पर्मिसन के कुराको लागि दिने हरेक कुरा हामीले हरेक लेयरमा मेन्टेन गर्दै गएको हुन्छ अहिले कुरा गरौँ पार्टिकुलर इन्टरफेसको कुरा गरौँ ल अब कन्सिक्वेन्सेस के हुनसक्छ भने उसले एउटा इन्टरफेसमा कनेक्ट गरिरहेछ प्लग यसलाई यहाँबाट प्लग आउट गरेर आफ्नो इन्टरफेसमा उसले प्लग इन गर्यो यहाँबाट निकालेर उसमा तपाईँको कनेक्ट गर्यो कनेक्ट गरिसके पछाडि डिएचसिपीबाट उसले आइपी रिसिभ गर्छ गेटवे रिसिभ गर्छ नाउ इट क्यान इन्टर टु योर नेटवर्क ल के गर्न सक्छ यो डिभाइस तपाईँको नेटवर्कमा इन्टर गर्न सक्छ त्यसको थ्रुमा एज अ एउटै नेटवर्कको डिभाइस भनिसके पछाडि अभियसली अ प्रायोरिटी हुन्छ दे क्यान एक्सेप्ट द इन्फर्मेसन द्याट इट विल सेयर के अब त्यो हरेक लेभलको तपाईँको उसले एट्याक गर्न सक्छ तपाईँको डिभाइसलाई इन्फर्मेसनहरू लिक गर्न सक्छ धेरै कुराहरू कन्सिक्वेन्सेस हुन सक्छ कि सो त्योबाट प्रोटेक्सन पाउनको लागि एउटा कुरा के छ भन्दाखेरि यु क्यान एप्लाई द पोर्ट सेक्युरिटी ल के गर्न सक्नुहुन्छ तपाईँले यो पोर्ट सेक्युरिटी लगाउन सक्नुहुन्छ ल केमा यो चाहिँ ल हामी के पनि भन्छौँ तपाईँको लेयर 2 सेक्युरिटीमा पनि आउँछ पोर्ट सेक्युरिटी भनेको चाहिँ कुनै पनि इन्टरफेसमा अब लेयर 2 भन्ने बित्तिकै के हो तपाईँको म्याक भनेपछि कुनै पनि एउटा इन्टरफेसमा लिमिट गर्न सकिन्छ कि ओके यो म्याक एड्रेसले चाहिँ एक्सेस गर्न पाओस् यो म्याक एड्रेसले चाहिँ एक्सेस गर्न नपाओस् ओके सिम्पली यु क्यान डु द्याट के त्यो तपाईँले के गर्न सक्नुहुन्छ ल कसरी गर्ने त हैन मैले के भन्न सक्छु भने मानौ यो तपाईँको एउटा कुनै पनि स्टाफ रहेछ र उसको चाहिँ ल्यापटप पनि उसले ल्याएर कनेक्ट गर्ने गरेको छ के गरिदिन्छु म यो इन्टरफेसमा गएर म भन्छु ओके दुईटा डिभाइस एक्सेस गर्न पाउनुपर्छ अरू डिभाइस एक्सेस गर्न हुँदैन भनेपछि ए भन्ने डिभाइस आयो भने एक्सेप्ट बी भन्ने डिभाइस आयो भने एक्सेप्ट सी भन्ने कुनै एउटा डिभाइस आउँछ भने किन उसले त म्याक बुझ्छ नि त हैन सी भन्ने डिभाइस आउँछ भने उसलाई नट एक्सेप्टेड लिमिट गर्न सक्यो के म्याकको आधारमा भनेपछि यो सर्भर राखेको रुममा चाहिँ मैले के भने यसको चाहिँ तपाईँको 11 भन्ने 11A भन्ने एउटा यसको के रहेछ तपाईँको म्याक रहेछ र मैले यो इन्टरफेसमा भने यो डिभाइस आउँछ भने एक्सेप्ट अरू कुनै पनि XYZ समथिङ केही डिभाइस आउँछ भने नट एक्सेप्टेड सिर्फ यो डिभाइस मात्रै कनेक्ट गर्न पाउनुपर्छ यो इन्टरफेसमा भनेपछि मैले के गर्न सक्छु आई क्यान लिमिट द नम्बर अफ द डिभाइसेस द्याट क्यान बी कनेक्ट इन अ पार्टिकुलर इन्टरफेस ओके थ्रु द पोर्ट सेक्युरिटी र यो इन्डिभिजुअल कन्फिगरेसन गर्नुपर्ने छ जति लार्जर नेटवर्कमा गर्नुहुन्छ त्यति नै धेरै कन्फिगरेसनहरू हुन्छ त्यति नै धेरै टाइम लाग्छ तर यो के हुन्छ तपाईँको द्याट इज द बेस्ट प्र्याक्टिस टु सेभ योर नेटवर्क फ्रम द L2 इटसेल्फ ओके L2 मै तपाईँको सेक्युर गर्नको लागि चाहिँ हो बेस्ट प्र्याक्टिस हुन सक्छ ओके तर कन्फिगरेसन चाहिँ धेरै लाग्छ किनभने इन्डिभिजुअली गर्नुपर्ने हुन्छ यसमा केही कुरालाई स्किप गर्न पाउँदैन रेन्जमा गर्छु भन्न पाउँदैन ओके सो लेट अस गो एन्ड डु इट कसरी गरिन्छ के प्यारामिटरहरू म्याच गरिन्छ पनि यहाँ लेखौँ एउटा भनेको तपाईँको यु हेभ टु गो टु दि इन्टरफेस र द पार्टिकुलर इन्टरफेस शुड बी अन द एसएस ल यो एप्लाई भनेको सिर्फ एसएस मोडमा मात्रै हुन्छ ल एसएस इन्टरफेसमा मात्रै हुन्छ त्यही भएर के हुनुपर्छ तपाईँको स्विच पोर्ट मोड एसएस नेसेसरी विदाउट दिस वी क्यानट एप्लाई द स्विच पोर्ट मोड पार्टिकुलर शुड बी एसएस नट अ ट्रङ्क ल ट्रङ्क हुनु भएन एउटा एसएस हुनुपर्ने हुन्छ बुझ्नुभयो नि स्विच पोर्ट सेक्युरिटी यसले के गर्छ तपाईँको यो चाहिँ पोर्ट सेक्युरिटी इनेबल गरेको ल अब फर्दर तपाईँको भिलेन कन्फिगरेसन गर्नुपर्ने छ त्यसले केही पनि असर गर्दैन ल भनेको तपाईँलाई भिलेन कन्फिगर गर्न मन छ यो भिलेन कन्फिगर गर्नुपर्ने इन्टरफेस रहेछ भिलेन कन्फिगर त्यसले कुनै पनि असर गर्दैन ल यसमा भिलेन कन्फिगरेसन गर्नु पर्यो नो इस्यु ल सिर्फ इन्टरफेस चाहिँ के हुनुपर्छ एसएसमा हुनुपर्ने हुन्छ त्यस पछाडि तपाईँले पोर्ट सेक्युरिटी इनेबल होस् भन्नुहुन्छ र पोर्ट सेक्युरिटी गरिसके पछाडि यु गेट द म्याक्सिमम भन्ने अप्सन गेट गर्नुहुन्छ ल म्याक्सिमममा तपाईँले के गर्नुहुन्छ नम्बर अफ डिभाइसेस जुन एक्सेस गर्न सक्छ एउटा पार्टिकुलर नम्बर दिनुहुन्छ भनौँ न एक किसिमले कतिवटा डिभाइस चाहिँ एक्सेस गर्न पाओस् भन्ने कुरा त्यो इन्टरफेसमा ल
अब बुझ्नुहुन्छ होला, यो अलिकति बुझौँ है। यही इन्टरफेसमा कतिवटा डिभाइस कनेक्ट हुन्छ त F0/2 मा? एउटै त डिभाइस कनेक्ट हुन्छ नि भन्ने कुरा आउँछ ल। कसरी मल्टिपल डिभाइस कनेक्ट हुन्छ भन्दाखेरि यहाँबाट प्लग गर्यो उसले एउटा गर्यो। सबसे सुरुमा यो स्विचले के भनेको थियो, F0/2 मा ए भन्ने डिभाइस कनेक्ट भएको थियो भनेर भनिरहन्छ ल। अर्कोमा कनेक्ट गर्नुभयो उसले बी भन्ने डिभाइस कनेक्ट भयो भनेर राख्छ। अर्कोमा कनेक्ट गर्नुभयो सी भन्ने डिभाइस कनेक्ट भयो भन्ने इन्फर्मेसन राख्छ ल। भनेपछि यसरी तपाईँको चेन्ज हुँदै हुँदै जाँदा कतिवटा डिभाइसेसहरूले चाहिँ यसरी डिभाइसहरू एक्सेस गर्न पाउँछ कि यो इन्टरफेसलाई एक्सेस गर्न पाउँछ, यहाँदेखि इन्फर्मेसन ग्यादर गर्न पाउँछ भन्दा म्याक एड्रेस कतिवटा चाहिँ उसले लर्न गर्न सक्छ, किनभने यो इन्टरफेसले म्याक एड्रेस लर्न गरिरहेको हुन्छ कि फर्स्ट लर्न गर्यो, फर्स्ट म्याक, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स यसरी गर्दै लर्न गर्दै जान्छ। त्यो कन्डिसनमा कतिवटा चाहिँ तपाईँको म्याक एड्रेस लर्न गर्न सकोस् त, त्यो हामीले के गर्न सकिन्छ, सेट गर्न सकिन्छ। त्यसलाई भन्छौँ म्याक्सिमम भन्छौँ नि यहाँ। आफ्टर दिस म्याक एड्रेस, अब के गर्ने, म्याक एड्रेस दिने। म्याक एड्रेस दिन मन छ भने तपाईँले सिम्पली के गर्ने, एउटा म्याक नै दिने भनेको माने यो ए डिभाइस भनेपछि ए डिभाइस नै दिने, बी भने बी नै दिने। त्यो जेनेरेट गर्नु पर्यो तपाईँले। ओके यो डिभाइस यो इन्टरफेसमा कनेक्ट भएको छ है भन्ने थाहा भइसके पछाडि त्यो डिभाइसको म्याक एड्रेस के गर्नु पर्यो, त्यो यसमा इन्टरफेसमा एप्लाई गर्नु पर्यो। एउटा अप्सन थियो। अर्को भनेको चाहिँ के हो भन्दाखेरि, अर्को भनेको चाहिँ यदि तपाईँले स्टिकी भन्छ ल, STICK भाइ सरी, स्टिकी भन्छ। स्टिकी इज नथिङ बट यहाँनिर जुन डिभाइस एट्याच भएको छ त्यसैको पिकअप गरोस् न त भन्नु पर्यो भने चाहिँ अटोमेटिकली लिनु छ भने स्टिकी गर्ने होइन, अब नै एजाइन स्टेटिकली म स्टेटिकली नै एजाइन गर्छु भन्नु पर्यो भने चाहिँ के गर्ने, म्याक एड्रेस दिने ल। सो हाउएभर यु वान डु यु क्यान डु ल, जुनबाट गर्न मन लाग्छ त्यो गर्दा भयो। मानिलिउँ यो त भयो, एउटा डिभाइस एट्याच गर्न पाउँछ, यति म्याक एड्रेस भएको त्यो पनि मेन्सन गर्यो। तर यदि कसैले तपाईँको सिक्युरिटीलाई भाइलेसन गर्न खोज्यो भने, भाइलेट गर्न खोज्यो भने, मानौ तपाईँको यो ए भन्ने डिभाइसलाई अथोरिटी दिइरहनु भएको थियो, ए नभएर बी भन्ने डिभाइस आयो यहाँनिर, उसले कनेक्ट गर्यो यसमा भने त उसले त के बुझ्छ, बी भन्ने डिभाइसको प्याकेट लिन्छ नि त, उसले त फ्रेम लिन्छ नि त। भनेपछि त्यो कन्डिसनमा चाहिँ के गर्नु पर्यो, भाइलेसन भयो नि त। अब त बुझ्नु भने भनेपछि सेक्युरिटी इनेबल गरेको थियो, त्यो सेक्युरिटीलाई कसैले के भन्छ भाइलेसन गर्यो भने त्यस्तो केसमा चाहिँ के एक्सन्सहरू पर्फर्म होस् भन्ने कुरा भन्न सकिन्छ। एसएसएफले दिनु भएन, त्यही भएर नै लगाएको सट डाउन होस् इन्टरफेस भनेको मैले दिएको भन्दा, बुझ्नु भने जुन मैले मेन्सन गरेको छु त्यो भन्दा बियोन्डमा कुनै पनि एड्रेस आउँछ भने त्यो इन्टरफेस सट डाउन भइदियोस्, होइन प्रोटेक्ट गरोस्, होइन उसले दिइरहेको फ्रेमलाई रिजेक्ट गरोस् ल, रेस्ट्रिक्ट गरोस्। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, मेन्सन गर्न सक्नुहुन्छ ल। सो भनेपछि यति कुरा चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले मेन्सन गर्न सक्नुहुन्छ ल। पोर्ट सेक्युरिटी भाइलेसन भयो भने यस्तो यस्तो होस्, यो डिभाइस एक्सेसिबिलिटी नहोस् एन्ड अल दिस थिङ्स, यसरी मेन्सन गर्न पाइन्छ कि। सो यहाँनिर जाऊँ अनि एप्लाई गरौँ ल। अहिले मेरो डिभाइसमा अब आइपी त हुनु पर्यो, किनभने कम्युनिकेसन पनि गर्नुपर्ने छ हामीलाई त। म्याक क्लोन भन्दाखेरि तपाईँको के हुन्छ नि, त्यसको ओरिजिनल एउटा आइपी सरी म्याक एड्रेस त हुन्छ है, तर के हुन्छ नि म्याक क्लोन गर्दाखेरि नर्मली अन्डर आउटरको सेक्सनमा चाहिँ त्यो गर्ने गरिन्छ। त्यो कन्डिसनमा चाहिँ समहाउ तपाईँको के हुन्छ नि, उसले ओरिजिनेट गर्दा आफू भएर गएको हुन्छ कि। मानौ यसको ओरिजिनल म्याक एड्रेस ए, तपाईँले म्याक क्लोन गर्नुभयो बीसँग, के भएर जान्छ, बी भएर जान्छ। सो बी भएर जाँदाखेरि के भयो, यो डिभाइसले एसेस गरेको छ भने पाउँदैन ल, किन तपाईँले एलाई चाहिँ एलाउ गरोस् भन्नुभएको थियो, बीलाई भन्नुभएको थिएन भने बीले पाउँदैन, बुझ्नुभयो नि। तर यो कन्डिसन के हुन्छ, फेल भन्दा पनि कस्तो हुन्छ नि, यसले प्याकेटलाई रेस्ट्रिक्ट गरिदिन्छ ल, यदि एलाउ गरेको छैन भने। ओके त्यो कन्टेक्स्ट हुन्छ ल। भनेपछि एलाउ गरेको छ भने जान पायो। मानौ तपाईँले यसको ओरिजिनल म्याक एड्रेससँग चाहिँ तपाईँले बाइन्ड गर्नुभयो यहाँनिर, तर पछि गएर तपाईँले म्याक क्लोन गरेर बी बनाउनु भयो, बी भनेर ऊ रिप्रेजेन्ट भएर गयो भने बी जाँदाखेरि त बीलाई के गर्नु भनेको छ, बी भनेर आयो भने लिङ्कलाई सट डाउन गर्नु भनेको छ। एक्सवाइजेड के भएर आउँछ भने त्यसलाई गर्नु भनेको छ भने चाहिँ त्यो केसेसमा चाहिँ के हुन्छ, त्यसको अपोजिटमा काम गर्छ। अपोजिट भनेको चाहिँ कस्तो भन्दा सट डाउन भइदिन्छ, पोर्ट रेस्ट्रिक्ट गर्छ, यो डिभाइस एलाउ गर्न पाउँदैन तपाईँको डिभाइसमा सरी नेटवर्कमा, बुझ्नु भने। सो त्यो चाहिँ हुन्छ ल। फेल चाहिँ फेल भन्दा फेल होइन, तर कस्तो भन्दाखेरि त्यसले एक्सन लिन्छ कि, एउटा प्रोटेक्ट गर्छ इन्टरफेसलाई,
किन भन्दाखेरि इट एज्युम द्याट द इन्टरफेस इज डिफ्रेन्ट। अब फेरि अर्को कुरा चाहिँ तपाईँले बीसँगै गर्नुभएको छ भने त्यो चाहिँ एलाउ भयो। सो डिफ्रेन्स इज नथिङ, ल केही पनि डिफ्रेन्स छैन यसमा। तर बुझ्नुपर्ने कुरा चाहिँ एप्लाई गरिसके पछाडि चाहिँ उसले यदि त्यो इन्टरफेसमा दिएको म्यापभन्दा डिफ्रेन्ट आयो भने उसलाई के गर्छ, अपोजिटली त्यसलाई रिजेक्ट गरिदिन्छ फ्रेम, उसले इन्टर गर्न पाउँदैन। ओके, द्याट इज द सिनेरियो। बुझ्नुभयो? कसले सोध्नु श्याम सरले? त्यो चाहिँ सिनेरियो हुन्छ ल। उसले रेस्ट्रिक्ट गर्छ प्याकेटलाई, त्यसको फेल हुने भन्ने चाहिँ टेक्नोलोजी फेल चाहिँ हुँदैन ल। किन भन्दाखेरि हामीले भनेको छ मानौँ मैले ए भन्ने आउँछ भने एलाउ गरोस्, बी भन्ने आउँछ भने त एलाउ भनेको छैन नि त। भनेपछि के हुन्छ, त्यो सटडाउन गर्नुपर्ने छ भने सटडाउन हुन्छ, प्रोटेक्ट छ भने प्रोटेक्ट हुन्छ, रेस्ट्रिक्ट छ भने रेस्ट्रिक्ट हुन्छ। सो यहाँनिर म के गरेँ भन्दाखेरि, एन्ड अलवेज रिमेम्बर द्याट स्विच टु स्विच कनेक्टेड गरेको लिङ्क, जसलाई हामी ट्रङ्क लिङ्क भन्छौँ, त्यसमा चाहिँ तपाईँको गरिँदैन ल। सिपकेमा इन डिभाइस कनेक्ट गरेको सिनेरियोमा चाहिँ हामीले के गर्छौँ, पोर्ट सेक्युरिटी इनेबल गर्छौँ। सो लेट अस गो ओभर हियर। भनेपछि मलाई के गर्नुपर्ने छैन, पहिला म सर्भरको केसमा गर्छु। सर्भरको एउटा म्याक एड्रेस छ, आउन पिक द्याट। यो म्याक छ, म चाहन्छु F0/1 मा 11 मा यही म्याक एड्रेस मात्रै एलाओस्, अरू नहोस्। के गर्ने? इनेबल कन्फिगर टर्मिनल, यहाँ ल, आई विल सो यु। स्विच पोर्ट के भन्दैछ? बाइ डिफल्ट तपाईँको इन्टरफेसहरू केमा हुन्छ, डाइनामिक अटोमा हुन्छ नि त हैन। यदि डाइनामिक अटोमा छ अरे यो इन्टरफेस पनि बाइ बिल्ट, किनभने हामीले त न यसमा म्याक एड्रेस एजान, सरी न यसमा हामीले भिलेन एजान गरेको छ, न यसलाई एसएसमा लगेको छ, यो त अहिले पनि के छ, डिटिपीमै छ नि त। भने त्यो सिनेरियोमा चाहिँ के हुन्छ, यसलाई यो कमान्ड रिजेक्ट गर्छ। त्यही भएर सुरुमा के गर्नुपर्छ अरे, अघि मैले भनेको थिएँ, भिलेन एजान गर्न मन छ गर्ने ल, प्रोब्लम भएन। एक्सेप्टेड भयो, अब चाहिँ एक्सेप्टेड भयो। वाइ? बिकज द भिलेन इज ओभर देयर। पोर्ट सेक्युरिटी, सरी पार्टिकुलर के छ अरे तपाईँको, पार्टिकुलर तपाईँको लाइक मानौँ के छ, तपाईँको पार्टिकुलर डिभाइस चाहिँ एसएसमा छ र भिलेन कन्फिगर गर्न मन छ भने भिलेन कन्फिगर गर्दा पनि भयो, इस्यु हुँदैन। त्यो कुरा भयो भने चाहिँ एसएस मोडमा छ, त्यही भएर एक्सेप्टेड भयो यो कमान्ड। सो स्विच पोर्ट सेक्युरिटी के गर्ने, तपाईँको यहाँ फिचरहरू छ, एजिङ कति दिने हैन, म्याक एड्रेस कति दिने, म्याक्सिमम के दिने, भाइलेसन भयो भने के दिने भन्ने कुरा छ ल। भनेपछि के गर्ने, म चाहिँ के गर्ने, मलाई म्याक्सिमम डिफाइन गर्नुपर्ने छ। म्याक्सिमम कतिवटासम्म एड्रेस लर्न गर्न सक्छ अरे त्यो इन्टरफेसमा। मानौ यो डिभाइसलाई चेन्ज गर्नुभयो, अर्कोमा कनेक्ट गर्नुभयो, 1 उसले काउन्ट गर्छ, 2 काउन्ट गर्छ, 3 4 5 6 काउन्ट गर्छ। एकैचोटि चाहिँ सबै एट्याच चाहिँ हुँदैन भइहाल्यो, बुझ्नु भने फिजिकल इन्टरफेस हो। त्यो कारणले के चाहिँ हुन्छ भन्दाखेरि, जस्तै यसमा एउटा कनेक्ट गर्नु भने यो एड्रेस उसले लर्न गर्छ, एउटा भनेर सेट गर्छ, अर्को लर्न गर्छ, सेकेन्ड कतिवटासम्म गर्न सक्छ अरे, 32 वटासम्म एड्रेस लर्न गर्न सक्छ अरे। हामी त्यो चाहदैन, सिर्फ एउटै मात्रै हुनु पर्यो, ओन्ली वान। सेकेन्ड भनेको अब के गर्ने, ठिक छ म्याक्सिमम भयो। म्याक एड्रेस के गर्ने, म्याक एड्रेसको फङ्सन छ नि हैन, म्याक एड्रेस के गर्ने, स्टिकी गर्ने कि एड्रेस नै एजाइन गर्ने। यु हेभ द बोथ अफ द अप्सन, वाट एभर यु वान डु यु क्यान डु ल। बुझ्नु भने जे गर्न मन लाग्छ गर्दाखेरि हुन्छ। स्टिकी गर्यो भने उसले के गर्छ, तपाईँको डाइनामिकली तपाईँको जुन एड्रेस हुन्छ उसैलाई पिकअप गर्छ, हामीले दिइरहनु पर्दैन कि यही एड्रेस हो भनेर। स्ट्याटिकली गऱ्यो भने चाहिँ के हुन्छ, तपाईँको यही एड्रेस हो, जबसम्म तपाईँले यसलाई रिमुभ गर्नुहुन्न पिसीलाई, तबसम्म के हुन्छ, यो भइ नै रहन्छ र यहाँनिर। अझै मैले के गरेँ, पेस्ट भनेपछि यो डिभाइस चाहिँ के होस्, एलाउ होस् भनेर मैले। आफ्टर दिस, यस पछाडि ठिक छ, मैले म्याक उतो त गरेँ, इनेबल त गरेँ, भाइलेसन भयो भने चाहिँ के एक्सन लियोस्, प्रोटेक्ट गर्ने भनेको प्रोटेक्ट भनेको नि एलाउ गर्दैन, रेस्ट्रिक्ट भनेको पनि तपाईँको प्याकेटलाई एलाउ गर्दैन, सटडाउन गर्ने भने चाहिँ इन्टरफेस नै सटडाउन गरिदिन्छ ल। सो सटडाउनमा चाहिँ हामीले इन्टरफेस देखिन्छ, सटडाउन भएको रेड लाइट बढेको देखिन्छ, त्यही भएर सटडाउन गर्दा हुन्छ। होइन म अरू दुईवटा गर्छु, प्रोटेक्ट गर्छु, रेस्ट्रिक्ट गर्छु, त्यो पनि पाइयो ल, नो इस्यु।
केही पनि इस्यु छैन त्यसमा गर्ने प्रोसेस एउटै नै हो सो नथिङ डिफरेन्स ओके सो मैले के गरेँ तपाईँको स्विच पोर्ट सिक्युरिटी भाइलेसन हुँदा के हुन्छ तपाईँको लिङ्क डाउन हुन्छ लिङ्क के हुन्छ तपाईँको डाउन हुन्छ सो यति प्यारामिटरहरू मैले के गरेँ मेन्सन गरेँ अब यहाँ जान्छु म पोर्ट सिक्युरिटी इन्टरफेस कति एप्स/11 लिङ्क के छ अरे अफ छ ल बुझ्नु मैले भनेको कुनै पनि भाइलेसन भएको छैन लिङ्क अफ नै छ एभ्रिथिङ इज फाइन कम्युनिकेसन गरिरहेछ भन्ने बुझाउँछ ल पोर्ट सिक्युरिटी के छ इनेबल छ भाइलेसन के हुन्छ सटडाउन एजिङ टाइम दिँदा पनि हुन्छ 0 मिली सेकेन्ड छ त्यो कति टाइमसम्म होस् भनेर दिन मन छ त्यति टाइम दिँदा हुन्छ ल प्रब्लम भएन सो के भयो दिज आर द इन्फर्मेसनहरू स्टोर हुन्छ ल यहाँनिर म्याक एड्रेस कुन हो भन्ने कुरा लास्ट तपाईँको डिभाइसले कुन म्याक एड्रेससँग कम्युनिकेसन गरेको थियो त्यो पनि स्टोर हुन्छ ल यहाँ सो मैले के गर्ने भयो भने मलाई के गर्नुपर्ने छ भन्दाखेरि ओके फर्स्ट अफ अल म कम्युनिकेसन गरेर हेर्छु यो 40 छ ल यसको कति पो छ हो एकछिन आई फरगट द आइपी ल 20 रहेछ सरी 20 छ सो 20 लाई म कम्युनिकेसन गर्छु ल भइरहेछ प्रोपर कम्युनिकेसन भइ नै रहेछ ल सो मैले के गरेँ भन्दाखेरि यो डिभाइसलाई मैले यो जुन मेरो डिभाइस छ म्याक कति छ आइपी कति छ आइपी पनि एजाइन गरेँ यसमा मैले छ नि होइन आइपी छ ल आइपी एजाइन गरिसकेपछि यो डिभाइसलाई लगेर मैले यो इन्टरफेसमा कनेक्ट गरेँ लिङ्क अफ नै देखाइरहेछ नि होइन अफ नै देखाइरहेछ ल तर जसरी यसले कम्युनिकेसन इनिसिएट गर्छ थियो होला सायद आई फरगट अगेन के भयो भने सटडाउन गरिदियो किन भन्दाखेरि यसले के जेनेरेट गर्यो के भयो तपाईँको एडमिनिस्ट्रेटिभली डाउन भयो हेरौँ फेरि सेक्युर छ तर के छ सटडाउन भयो ल कुन डिभाइसले लास्ट तपाईँको एड्रेस कुन जेनेरेट भएको थियो 000B D15A भन्ने भएको थियो ल जब कि मैले के भनेको थिएँ यसलाई एलाउ गर्नु यो इन्टरफेससँग एट्याच छ भनेको थियो भने यो डिभाइसले के गर्यो प्याकेट तपाईँको सेन्ड गर्न खोज्यो र म्याक एड्रेस कति छ जुन हामीले एजाइन गरेको भन्दा के छ तपाईँको डिफरेन्स होइन कति छ 5A समथिङ गर्छ भनेपछि यस्तो कन्डिसनमा चाहिँ के भयो तपाईँको उसले के गर्यो ओके यो डिभाइस कनेक्ट भयो र यो मेरो म्याक एड्रेससँग रिलेटेड होइन जुन पोर्ट सेक्युरिटी इनेबल गरेको छ त्यसलाई एलाउ गर्नु हुँदैन सिम्पली त्यो भएर यो पछाडिको वान भनेको चाहिँ भिलेन हो ल यो भिलेन कति एजाइन गर्नुहुन्छ त्यही बेसिस हुन्छ ओके त्यो अनुसार के हुन्छ डिफाइन हुन्छ के छ तपाईँको अहिले सटडाउन छ अहिले के थियो लिङ्क भएछ अब फेरि तपाईँले के गर्नुहुन्छ भने यहाँबाट लगेर कनेक्ट गर्नुभयो फेरि ब्याक यसमा यसले त एलाउ गरेको डिभाइस हो नि त कम्युनिकेसन हुँदैन लिङ्क डाउन भएको देखाइरहेछ तर यो त एलाउ गरेको डिभाइस हो यो 28 भने यो त हुनु पर्थ्यो नि त किन भइरहेको छैन भाइसन कतिचोटि भयो एकचोटि भइसक्यो ओके भाइसन के भयो तपाईँको एकचोटि भइसक्यो के हुन्छ भने यो भनेको तपाईँको बाइ डिफल्ट सटडाउन गरेर सटडाउन भएको इन्टरफेस होइन कि यो भनेको चाहिँ भाइलेसन भएको कारणले बिकज अफ द पोर्ट सेक्युरिटी द्याट इट गेट द तपाईँको डिफ्रेन्ट तपाईँको हाम्रो कन्फिगरेसन भन्दा डिफ्रेन्ट उसले सोर्स रिसिभ गर्यो त्यो कारणले भाइलेसन भयो भनेर उसले बुझेर त्यसले डाउन मोडमा लगेको कि लोजिकली डाउन गरेको त्यही भएर यसले के गर्नुपर्ने हुन्छ भने यसरी सटडाउन गर्न आवश्यकता पर्छ कन्फिगर टर्ममा जाने त्यसको इन्टरफेसमा जाने फेरि अफ गराउनु छ भने भयो अनि के गर्ने तपाईँको वाट वी क्यान डु सिम्पली लिङ्क अफ भयो भएन
किन अफ भएन तपाईँको डाइरेक्ट के भयो सटडाउन किन भयो किन भन्दाखेरि अघि मैले भनेको थिएँ यो तपाईँको के होइन फिजिकली मैले सटडाउन भन्दा सटडाउन भएको इन्टरफेस होइन र त्यही भएर के गर्ने एक्चुली सटडाउन अनि फेरि के गर्ने नो सटडाउन यति गरेपछि अब फेरि के हुन्छ यो डिभाइस चाहिँ एक्सेस गर्न पाउँछ ल यसलाई आउँछ सबै कुरो के छ यसलाई आउँछ भनेपछि यसरी के गर्न सकिन्छ नाउ यु क्यान लिमिट द युजर द्याट यु वान एप्लाई के यो युजर होस् भनेर तपाईँले के गर्न सक्नुहुन्छ लिमिट गर्न सक्नुहुन्छ एनिथिङ ओभर हियर कसैले के सोध्नु छ यसमा कोड सेक्युरिटीमा बुझ्नुभयो यहाँनिर जाऊँ भनेपछि त्यसरी के गर्न सक्नुहुन्छ पोर्ट सेक्युरिटी इनेबल गर्न सक्नुहुन्छ ल अब के हुँदो रहेछ भने जुन लिङ्क डाउन भयो बुझ्नुभयो जुन तपाईँको लिङ्क डाउन भयो त्यो लिङ्क डाउन भइसके पछाडि यु हेभ टु से यु हेभ टु गो टु द्याट इन्टरफेस एन्ड से म्यानुअली लिङ्क के भन्छ अपोज भनेर भन्नुपर्ने हुन्छ कि यो लिङ्कलाई तपाईँले अटोमेटिकली अपोज भनेर पनि भर्न सक्नुहुन्छ ल र त्यसको लागि चाहिँ के हुन्छ भने हामी एरर डेसिबलसँग इन्टिग्रेट गर्छौँ ल सो एरर डेसिबल पनि गरौँ पहिले यदि यो बुझ्नुभयो भने चाहिँ भनेपछि वी क्यान लिमिट त के गर्न सक्छौँ हामी नम्बर अफ एक्जिट सो रन यहाँ हो यहाँ त कन्ट्रोल सी हुँदैन रहेछ यसरी के गर्न सकिन्छ कन्फिगरेसन गर्न सकिन्छ दुईवटा गर्नु छ भने दुईवटा गर्ने अनि एड्रेस चाहिँ दुईवटा दिने है फेरि त्यो नबिर्सिनु ल तिनवटा गर्नु छ भने तिनवटा गर्ने एड्रेस गरिदिने तिनवटा दिने कि त स्टिकी भन्ने ल सो हाउ भेरी वान डु यु क्यान डु इट ओके भनेपछि त्यसरी के गर्न सक्नुहुन्छ कन्फिगर गर्न सक्नुहुन्छ लेट अस गो ओभर हियर यहाँनिर जाऊँ मसँग अब एउटा स्पेलिङ ट्रीको टोपोलोजी बनाउन आवश्यकता छ यो मेरो जुन चारवटा स्विच छ यसलाई म पहिला कनेक्ट गर्छु ओके यो दुईवटा मध्ये एउटा के हुन्छ तपाईँको यो दुईवटा मध्ये एउटा रुट स्विच सेलेक्ट हुन्छ अर्को के हुन्छ एज अ लाइक के भन्छ एउटा रुट स्विच सिलेक्ट हुन्छ ल अहिलेको केसमा चाहिँ
लेट मी अन द स्विच। यसलाई मैले अन गरेँ। यहाँनिर जाम हाम्रो के छ भन्दाखेरि चाहिँ वान इज द रुट गार्ड, बिपिट्यू फिल्टर, लुप गार्ड, इरोडेसिबल भन्छ ल। यो फिचरले के तपाईँको प्रोभाइड गर्छ भन्दाखेरि यहाँनिर आई हेभ रिटन क्लियरली अबाउट द्याट होइन। के हुन्छ भने समटाइम्स हामी एउटा टोपोलोजी त क्रिएट गर्छौँ, बुझ्नु नि। त्यो टोपोलोजीलाई ब्रेक हुन नदिनबाट चाहिँ हामीले के गर्नु पर्ने हुन्छ, प्रोटेक्ट गर्नुपर्ने हुन्छ कि जहिले पनि। भनेको कस्तो भन्दाखेरि एउटा सम अफ द कन्सिक्वेन्सेस के हुन्छ भने तपाईँको एउटा वेल डिजाइन टोपोलोजी छ यहाँ। किन भन्दाखेरि एसटिपीको हामीले इलेक्सन अहिलेसम्म हेरिसक्यो, एउटा वेल डिजाइन टोपोलोजी छ, यसमा आरबीएलआई सिलेक्ट गरिरहनु भएको छ। मानौ पछि गएर एउटा स्विच आयो, ओके, एउटा तपाईँको अलिकति ओल्डर या तपाईँको लेस म्याकेनिज भएको स्विच आयो, तपाईँको इलेक्सन म्याकेनिजकै आधारमा भइरहेको थियो। यहाँ एउटा तपाईँको त्यस्तो स्विच कनेक्ट गर्नुभयो जुन अलरेडी त्यो इन्डस्ट्रीमा थियो र तपाईँको युज भएको थिएन पहिला। पछि गएर तपाईँले त्यही पहिला युज गरेको थियो, गरेर चाहिँ स्टार्टिङमा गरेको थियो, पछि फेरि युज नगरेर राखेको थियो, त्यस्तो स्विचहरू हुन्छ नि त। भनेपछि ल्याएर तपाईँले कनेक्ट गर्ने बित्तिकै मानौ उसमा तपाईँको डिफल्ट कन्फिगरेसनहरू रहेछ, मानौ एसटिपीकै इलेक्सन पनि होला, इलेक्सन हुँदाखेरि मानौ यो प्रायोरिटीकै आधारमा तपाईँले डिफल्ट रहेछ र यसको तपाईँको म्याकेनिज लेस रहेछ, अटोमेटिकली के भन्छ यसले त बिपिट्यू रिस्पोन्स गर्छ, यस आइएम अल्सो स्विच, टेक माई बिपिट्यू। बिपिट्यू हेरिसके पछाडि के थाहा भयो भने ओके द्याट मिन्स दिस स्विच हाज द लेस के रहेछ तपाईँको द बेस्ट प्रायोरिटी र प्लस तपाईँको डिले सरी के रहेछ प्रायोरिटी प्लस तपाईँको के रहेछ ब्रिज आइडी रहेछ भने पछाडि उसले के बुझ्यो, ओके नाउ दिस इज आवर रुट ब्रिज। यो के हुन्छ तपाईँको रुट ब्रिज भन्छ कि यो रुट ब्रिज बन्यो भने ओके इफ इट बिकेम द रुट ब्रिज देन के हुन्छ त एक्चुअलमा के हुन्छ, होल जुन टोपोलोजी तपाईँले जुन डिजाइन गरेको हुन्छ, ओके दिस इज माई रुट ब्रिज, यसरी तपाईँको इन्फर्मेसन फ्लो हुन्छ, यहाँनिर भेन यति छ, यसको लागि यसरी इन्फर्मेसन फ्लो हुन्छ, यस्तो छ, जुन तपाईँले एउटा होल तपाईँको के छ टोपोलोजी छ, लेन टोपोलोजी, त्यो सबै नै के गर्छ ब्रेक गरिदिन्छ कि विदिन अ सेकेन्डमा। किन भन्दाखेरि अब रुट ब्रिज यो भइसके पछाडि द प्याकेट हेज कम ओभर हियर एन्ड गो। बुझ्नुभयो नि, भनेपछि के हुन्छ भने होल टोपोलोजीलाई उसले के गर्छ ब्रेक गरिदिन्छ कि। त्यस्तो नहोस् भनेर चाहिँ देयर आर द सम अफ द एडभान्स एसटिपी फिचर्स, ओके त्यस्तो नहोस्, त्यसबाट प्रोटेक्सन पाउनको लागि चाहिँ सम अफ द एसटिपी फिचर्सहरू छ जसले चाहिँ तपाईँले के गर्नको लागि हेल्प गर्छ भन्दाखेरि यो कुराहरूबाट चाहिँ बस्न हेल्प गर्छ ल, प्रोटेक्ट गर्नको लागि हेल्प गर्छ। र त्यो प्रोटेक्सन दिँदा पनि तपाईँको धेरै क्याटेगोरीमा प्रोटेक्सन्सहरू छ, रुट ब्रिज, लुप गार्ड होइन, बिपिट्यू गार्ड, बिपिट्यू फिल्टर, यो कुराहरू छ ल। सो यहाँनिर हेरौँ कसले कसले तपाईँको कस्तो कस्तो फिचरहरू सपोर्ट गर्छ भन्ने यहाँ हेरौँ। त्योभन्दा सुरुमा लेट मी डु वान थिङ, आई वान्ट टु से दिस इज माई रुट स्विच। बाटो पनि रुटै छ होला सायद, हेर्दा हुन्छ ल। यो मेरो आरबी हो, आई डोन्ट वान्ट टु मेक ए चेन्ज ल, यसलाई कसैले पनि इफेक्टमा नल्याओस्। र यहाँनिर हेर्छु म पहिला यसलाई म चेक गर्छु ल। के छ यो चाहिँ स्विच 3 को लागि हो ल, इनेबल कन्फिगर टर्मिनल एन्ड दिस इज फर द स्विच 3 भयो। सिमिलरली पहिला यो गरौँ अनि ट्रङ्क क्रिएट गरौँ, त्यस पछाडि मात्रै बल्ल गएर हामी इनिसिएट गर्छौँ नि त प्रोसेस। यो स्विच 4 हो, enable configure terminal and that will be on for your switch 4. The last one is this one, last one के चाहिँ हो सब not sorry not switch 4, last one भने switch 4 भयो, switch 2 चाहिँ हो एक्ज्याक्टली त्यो। ओके हामीले सबै कन्फिगरेसन गर्यो, ठिक छ। एमएसटी गर्न मन छ भने एमएसटी गर्दा भयो, पिबिएसटी गर्न मन छ भने पिबिएसटी गर्दा भयो, आरएसटिपी गर्न मन छ भने आरएसटिपी गर्दा भयो, त्यसमा कुनै पनि डाउट छैन ल। वाट एभर यु वान डु यु क्यान डु, तर एसटिपी प्रोसेस हुन्छ त्यो चाहिँ हामीले बुझ्नु पर्यो, त्यति चाहिँ ल। तर जसरी कन्फिगरेसन गर्न मन लाग्छ तपाईँलाई, यसैलाई नै रुट ब्रिज बनाउन मन लाग्यो ओके फाइन छ, यसलाई गर्न मन लाग्यो त्यो फाइन छ, किनभने जुन तपाईँको प्रोसेस अनुसार तपाईँले गर्नुहुन्छ त्यो प्रोसेस अनुसार के गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि रेस्ट्रिक्सन छैन।
त यहाँनिर कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो जुन तपाईँको टोपोलोजी छ बुझ्नुभयो नि, जुन के छ तपाईँको एक किसिमको टोपोलोजी छ, यो टोपोलोजी चाहिँ ब्रेक हुनु भएन कि। र कस्तो कस्तो सिचुएसनमा हामीले यसलाई प्रोटेक्ट गर्न सकिन्छ त्यो हेरौँ ल। फर्स्ट भनेको आई डोन्ट वान्ट टु मेक एनी अदर स्विच एज अ रुट स्विच। बुझ्नुभयो नि, भनेको म कुनै पनि अर्को स्विच चाहदिनँ जो के बनोस् मेरो रुट स्विच बनोस् ल। र कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि मानौ हामीले टोटल मेरो कन्फिगरेसन यही हो, मेरो टोपोलोजी यही हो भन्ने हामीले सुरुमा त डिजाइन गरिन्छ नि त। सो डिजाइन गरेर मात्रै बल्ल गरेर के गर्ने हो, इम्प्लिमेन्ट गर्ने हो। भनेपछि डिजाइन गर्दै जाँदाखेरि हामीले के भनेको हुन्छ भन्दाखेरि ओके यो मेरो मेन स्विच हो, यो मेरो तपाईँको यसरी प्राइमरी हो, सेकेन्डरी, यसरी सबै कुरा हामीले मेन्सन गरेर डिजाइन गरेको हुन्छ कि इम्प्लिमेन्ट गरेको हुन्छ। सो अनि हाम्रो इन डिभाइस कनेक्ट गर्दा पनि हाम्रो यो स्योर त हुँदैन ओके मेरो इन डिभाइसले बिपिडियु प्याकेट सेन्ड गरिदिन्छ अनि मैले के गर्छु तपाईँको एसेप्ट गरेर म उसँग इलेक्सन गर्छु, त्यो हुन्छ त हुँदैन नि त। हाम्रो इन डिभाइसले त बिपिडियु मेसेज सेन्ड गर्दैन पीसीले। तर मानव पीसी कनेक्ट नगरेर कसैले तपाईँको ल्याएर स्विच गर्ने गर्दै के हुन्छ, यसले बिपिडियु मेसेज सेन्ड गर्छ, यसले पनि रिस्पोन्स गरिदिन्छ। अब दुईटा बीच इलेक्सन हुन्छ के। सो इलेक्सन भइसके पछाडि एज पर द इलेक्सन यसले विन गर्यो भने के भन्छ, यो रुट ब्रिज भन्छ कि। सो वाइ नट टु से आई डोन्ट वान्ट टु रिसिभ द एनी सोर्स अफ बिपिडियु फ्रम दिस इन्टरफेस। यो इन्टरफेसबाट म कुनै पनि बिपिडियु चाहदिनँ, त्यो पनि भन्न पाउनुहुन्छ ल तपाईँले। बुझ्नुभयो नि, यदि बिपिडियु पठाउँछ भने उसले म यसलाई एरर डेसिमलमा हालिदिन्छु। एरर डेसिमल इज सच अ फिचर, एरर डेसिमल भन्छ ल। एरर डेसिमल भनेको त्यस्तो फिचर हो जसले कुनै पनि इन्टरफेसलाई अब त्यो धेरै कुरामा लगाउन सकिन्छ, पोर्ट सिक्युरिटीमा लगाउन सकिन्छ, बिपिडियु कार्डमा लगाउन सकिन्छ हैन। भनेपछि यो चाहिँ एडिसनल फिचर हो जसले के भन्छ भन्दाखेरि एउटा कुनै एउटा रिस्पोन्स कज चाहिन्छ उसलाई, त्यो कजको आधारमा एउटा रिजन भयो भने ओके बिपिडियु मेसेज मैले रिसिभ गरेँ भने पोर्ट सिक्युरिटी भाइलेट भयो भने त्यसलाई के होस्, पोर्ट डाउन होस् कि सटडाउन होस्। जुन लोजिकली फिजिकली मैले सटडाउन भने सटडाउन चाहिँ भएको होइन, तर त्यो चाहिँ के हुन्छ भने तपाईँको लोजिकल्ली के भएको सटडाउन भएको होला बिकज अफ द सर्टेन एररको कारणले, बिकज अफ द सर्टेन भाइलेसनको कारणले एज पर हाम्रो पोलिसी भन्दा केमा गएर बियोन्डमा गएर त्यो के भएको सटडाउन भएको होला। भने पछाडि हामी के गर्छौँ भन्दाखेरि अब सटडाउन त भयो, सटडाउन भएपछि एउटा एडमिनिस्ट्रेटरले गएर म्यानुअली के गर्नु पर्दो रहेछ, नो सटडाउन भन्नु पर्दो रहेछ कि। भनेको यो इन्टरफेस के नहोस् तपाईँको सटडाउन नहोस् अब भनेपछि यति टाइम पछाडि लिङ्क अफ होस् भनेर भन्नुपर्ने हुन्छ क्या म्यानुअली गरेर। अघि मैले गरेँ नि होइन, मेरो त्यहाँनिर पोर्ट भाइलेसन भयो, त्यो कारणले फेरि गएर त्यो स्विचमा गएर मैले त्यो इन्टरफेसमा गएर सटडाउन गर्नु पर्यो एकचोटि, अनि नो सटडाउन गर्नु पर्यो, अनि बल्ल फेरि त्यो स्विचले के गर्न थाल्यो, त्यो पार्टिकुलर पोर्टले फङ्सन गर्न थाल्यो। होइन म यो गर्न नचाहने, आई डोन्ट वान्ट टु गो म्यानुअली टु इन्टरफेस एन्ड डु इट। तर यति टाइम इन्टरभलमा यदि कज भयो भने सबसे सुरुमा एउटा मेरो मैले लगाएको पोलिसी भन्दा बियोन्डमा आउँछ भने त्यो सटडाउन होस्, सटडाउन भन्दा नि एरर डेसिमलमा जाओस्, र त्यसको एरर डेसिमलमा भएको मानौ 10 मिनट पछाडि फर इक्जाम्पल 10 मिनट पछाडि फेरि त्यो के होस्, त्यो एरर डेसिमल हटाएर त्यो लिङ्क अफ होस् कि। भनेको अटोमेटिकली लिङ्क अफ होस् भन्न सकिन्छ। सो त्यस्तो सिनेरियोमा चाहिँ के गर्न पाइयो भन्दाखेरि हामीले एज ए एडमिनिस्ट्रेटर डोन्ट यु ह्याभ टु गो टु दि पार्टिकुलर स्विच एन्ड अनकन्फिगर गर्न आवश्यकता परेन। बुझ्नुभयो नि। सो द्याट इज द बेस्ट वे टु कन्फिगर इट ल। सो त्यो कुराहरू पनि छ, एरर डेसिमलहरू पनि छ। सो सबसे सुरुमा केमा जाऊँ भन्दाखेरि विल गो ओभर हियर अन द एसटिपी को एडभान्स एसटिपी फिचरमा जान्छौँ। एउटा सबसे सुरुमा छ तपाईँको के छ तपाईँको बिपिडियु गार्ड भन्ने छ ल। ओके बिपिडियु गार्ड भनेको चाहिँ के हो भन्दाखेरि बिपिडियु को मेसेज के गर्ने, रिजेक्ट गर्ने फिचर हो ल यसले। भनेको जुन इन्टरफेसमा एउटा ग्लोबली पनि गर्न सकिन्छ, एउटा भनेको तपाईँको इन्टरफेस वाइज पनि गर्न सकिन्छ ल। हरेक कन्फिगरेसनहरू दुई तरिकाले गरिन्छ यसमा एडभान्स एसटिपी फिचरमा चाहिँ, बाहेक एउटा त्यो म भन्छु अहिलेसम्म है रुट तपाईँको रुट गार्ड भन्दा बाहेकहरू चाहिँ ओके। भनेपछि एउटा भनेको बिपिडियु गार्ड इनेबल गर्दा एउटा इन्टरफेसमा गर्नुभयो भने इन्टरफेसमा पनि इनेबल गर्न सक्नुभयो, ग्लोबल्ली होइन बाँकी रहेको सुरुमा ट्रङ्कहरू क्रिएट गरिन्छ, त्यस पछाडि सबै फिचर गरिसके पछाडि बाँकी रहेको इन्टरफेसमा हामीले के गर्न सकिन्छ, ग्लोबल्ली गर्न सकिन्छ कि। सो ग्लोबल गर्दाखेरि चाहिँ उसले ट्रङ्क लिङ्क बाहेक अरूलाई के गर्छ, एफेक्टमा ल्याउँछ, त्यो भयो। भनेपछि बिपिडियु गार्ड भनेको त्यस्तो एउटा फिचर हो जसले के गर्छ, बिपिडियु मेसेज चाहिँ रिजेक्ट गर्छ पार्टिकुलर इन्टरफेसमा यदि तपाईँको अर्को स्विचले उसलाई बिपिडियु मेसेज दिन्छ भने ल। बुझ्नुभयो नि। र दियो भने उसले त्यो रिजेक्ट गरेर उसले केमा पठाउँछ, एरर डेसिमलमा पठाइदिन्छ ल। कसलाई, पार्टिकुलर इन्टरफेसलाई।
सो लेट अस गो एन्ड इनेबल इट ल म के चाहन्छु भन्दाखेरि यो मेरो स्विच 3 मा ओके देयर इज वान अफ द स्विच र यो तपाईको स्विच 3 मा म के चाहन्छु भन्दाखेरि अन दिस इन्टरफेस E0/3 मा मानौ मैले एउटा पीसी कनेक्ट गरेको छु भने मैले एजुम्सन गरेको छु सुरुमा मेरो टोपोलोजी मेरो कम्प्लिट भयो र यसमा मेरो स्विच होइन कि एउटा मेरो के हुन्छ एउटा पार्टिकुलर पीसी कनेक्ट हुन्छ भन्ने मेरो प्लानिङ छ तर पछि गएर के भइदियो स्विच कनेक्ट भयो स्विचले भिपिडी मेसेज सेन्ड गर्यो त्यो कन्डिसनमा म मेरो टोपोलोजी ब्रेक गर्न चाहदिन सो आई वान्ट टु रिजेक्ट दैट प्याकेट सो म यसमा गएर के गर्छु तपाईको आई वान्ट टु इनेबल बीपीडी गार्ड ओभर हियर ल यो इन्टरफेसमा म के गर्छु बीपीडी गार्ड इनेबल गर्छु ल सो पहिला के गरौँ हाम्रो टोपोलोजी क्रिएट गरौँ यो भनेको मेरो दुईटा टेस्टिङ पीसी मा काउन्ट हुन्छ ल यो चाहिँ मैले टेस्ट गर्नको लागि के गरेको स्विचहरु ल्याएको हो त्यसको लागि चाहिँ ओके स्विचले तपाईको मेसेज पठाउँदा कस्तो कस्तो होस् भन्ने कुरा यो चाहिँ मेरो एक्चुअल के रहेछ टोपोलोजी रहेछ ल यहाँ ले जाम ओके फर्स्ट स्विचमा गए म आई थिंक अलरेडी इनेबल छ यहाँ गए स्विच 1 मा गए स्विच 1 मा गएर हेर्छु सो स्पेलिङ ट्री you can see that this switch के छ तपाईको यो रुट ब्रिज छ ल अघि यो स्विच ट्रङ्कहरु क्रिएट गरौँ पहिला र मैले भने नि अघि नै यो मेरो दुईटा ट्रङ्क हो सरी यो दुईटा मेरो के हो टेस्टिङ हो त्यो कारणले म यसमा ट्रङ्क क्रिएट गर्दिन सिर्फ यहाँ मात्रै म ट्रङ्क क्रिएट गर्छु ल सो लेट अस गो एन्ड डु इट ल यहाँ नेर गएर मैले के गरे कन्फिगर टर्मिनल इन्टरफेस रेन्ज कति E0/0 र तपाईको 1 स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन के हुन्छ डट एन्ड क्यू बाट र स्विच पोर्ट मोड के गर्छौं हामी ट्रङ्क गर्छौं डु सो हिस्ट्री द हिस्ट्री whatever you say so यही कमान्ड के गर्छु म अर्कोमा पनि इम्प्लिमेन्ट गर्छु ल switch 3 not that 3 I'm going to go to the switch 2 this one is fine switch 2 okay so मेरो के switch 2 so यसमा गएर म के गर्छु इम्प्लिमेन्ट गर्छु कन्फिगर टर्मिनल and just implement भयो सो मैले यसमा के गरे ट्रङ्क क्रिएट गरे हेरौँ ल एकचोटी सो इन्टरफेसेस ट्रङ्क छ ट्रङ्क भइरहेछ हेर्दा पनि भयो सो सीडीपी नेबर के छ स्विच 1 कनेक्ट भएको छ ट्रङ्क छ प्रोपर एभ्रिथिङ इज फाइन सो स्पेलिङ ट्री गरे हेरे यो 100 भन्ने यो फर्स्ट स्विच हो त्यो मेरो के छ रुट ब्रिज छ ल सो इन दिस सिनेरियो व्हाट आई एम गोइङ टु डु इज दैट मैले के भने भन्दाखेरि I don't want the any of the other interface to be enabled. पहिला इन्टरफेसमा गर्छौं अनि ग्लोबली पनि गर्छौं ल दुईटै तरिकाले गर्छौं के त त्यसको लागि पहिला यो इन्टरफेसलाई के गर्नुपर्ने हुन्छ डाउन गर्नुपर्ने हुन्छ किनभने बाइ बिल्ट नै उले तपाईको इन्फर्मेसन फ्लो गराइ नै रहेको हुन्छ के त्यही भएर प्रोपरली चेक गर्न पाइदैन त्यही भएर मैले के गर्छु भन्दाखेरि त्यसलाई पहिला म के गर्छु डाउन गर्छु अनि एसीमा गएर अफ गर्छु ल किनभने मानिलिउँ न यस्तो हो नि त सिनेरियो त अलरेडी छ टोपोलोजी पछि गएर तपाईले स्विच इन्स्टल गर्नुहुन्छ बुझ्नु भने अब स्विच इन्स्टल गर्नको लागि अब के गर्नु स्विच इन्स्टल गर्नु भन्दा पनि अब हामी शटडाउन चाहिँ अफ गर्छौं भनौं न अहिलेको सिनेरियोमा चाहिँ किनभने यहाँनेरि रनिङ इन्टरफेसमा कनेक्ट गर्न पाउँदैन के अफ गरेको स्विचलाई त्यही भएर के गर्छौं हामी स्विच 3 मा गए र आई जस्ट वान इनेबल यो स्विचको E0/ इन्टरफेसलाई के गर्छु म शटडाउन गर्छु ल इन्टरफेस E0/0 मैले के गरे शटडाउन ओके पछि गएर अफ गर्छौं अहिले गर्दैनौ डिबग गरेर हेर्न मिल्छ तपाईको बुझ्नुभयो नि यो स्विचमा तपाईले यदि स्विच 1 मा गएर या स्विच 2 मा नट 1 हाम्रो 1 नेसेसरी छैन अहिले आई गो टु दिस स्विच 1 र यसमा मैले गरे के गरे डिबग तपाईको बीपीडी प्याकेटहरु म डिबग गर्छु बीपीडी आई थिंक देयर शुड बी अ फीचर स्पेलिङ ट्री what the feature बीपीडी छ बीपीडी ल ओके मैले के गरे बीपीडी मैले मेसेजहरु के गरे डिबग गरेँ यहाँ हामीलाई मेसेजहरु आइराछ जेनेरेट भइराछ यसरी तपाईको मेसेजहरु जेनेरेट हुन्छ र हरेक इन्टरफेसमा विदिन 2 सेकेन्डको इन्टरभलमा यो हेलो मेसेजहरु जान्छ सो 2 सेकेन्डको इन्टरभलमा यो मेसेज जेनेरेट भइराछ E0/0 E0/1 मा भइराछ 2 मा 3 मा भइराछ ल गइराछ नि हैन मेसेजहरु गइराछ ल भिलेन 1 मा उले सेन्ड गरिराछ प्रोपर्ली आई वान्ट टु से अनडिबग अल मैले अनडिबग अल गर्छु र यसमा हेर्छु ल म स्विच 3 मा गए म स्विच 3 मा गएर दिस इज माइ स्विच 3 आई वान्ट टु डिबग द प्याकेट ओके डिबग स्पेलिङ ट्री बीपीडी यसमा हेर्ने भने उले तपाईको 1 मा 2 मा र 3 मा यो इन्टरफेसेसहरु छ जम्मा तपाईको चारटा इन्टरफेसेसहरु छ सो आईपी इन्टरफेस ब्रिफ गर्ने हो नि
जम्मा 4टा इन्टरफेस छ, अरु 3टा इन्टरफेसमा सेन्ड गरिरहेछ, त्यो इन्टरफेस म चाहदिन किनभने लिंक अफ भएको कारणले सेन्ड गरिरहेछ। त्यो लिंकलाई म बाइ बिल्ड के गर्दिन्छु, डाउन गर्छु ल, 2 देखि 3 सम्म सट डाउन गर्दिन्छु। सिफ्ट के गर्ने 1 लाई मात्रै हेर्छु कि किनभने धेरै मेसेज आउँछ, त्यो हामीलाई नेसेसरी पनि छैन। ओके, भनेपछि 2 3 हामीलाई चाहिँदैन, सिर्फ 1 सँग मात्रै हाम्रो अहिलेको लागि रिलेटेड छ। सो यो इन्टरफेसलाई चाहिँ मैले के गर्छु, अहिले चाहिँ म अफ गर्छु, एज अ कनेक्ट गर्छु। पहिला चाहिँ यसमा E0/3 मा BPDU इनेबल गर्छु। व्हाट विल बी द फंक्सन यहाँ हेरौँ ल। यहाँ गएर मैले के भने इनेबल गर्नको लागि कन्फिगर टर्मिनल इन्टरफेस E0/3 मा जाने, अनि के गर्ने, स्पेनिङ ट्री BPDU गार्ड इनेबल गर्ने ल। भयो, इनेबल। डिसेबल गर्नु छ भने डिसेबल, अहिले चाहिँ इनेबल ल। मैले के गर्ने, स्पेनिङ ट्री BPDU गार्ड इनेबल गरिदिएँ ल। बुझ्नुभयो नि, इनेबल गरेँ। अब इनेबल गरिसके पछाडि भनेको आई डोन्ट वान्ट टु रिसिभ एनी सोर्स अफ BPDU मेसेज फ्रम दिस इन्टरफेस। E0/3 मा म कुनै पनि इन्फर्मेसन रिगार्डिङ द BPDU मेसेज त्यो म रिसिभ गर्न चाहदिन भनेको हो कि खास भनेको। बुझ्नुभयो नि। सो यसमा के गर्यौं भन्दाखेरि इनेबल त गर्यौं। यहाँनिर हेर्नु ल, अब के भन्छ, यो भयो तपाईको स्विच 2 र हामी स्विच 3 मा हामीले इनेबल गरेको थियो। यो इन्टरफेस पहिला डाउन छ, अब हामी गरौँ कनेक्ट गरे जस्तो कि लिंक अफ होस् ल। कुन कनेक्टेड छ, सो CDP इनेबल गर्ने भने अहिले कुनै पनि देखाएको छैन। तपाईको इन्टरफेस E0/0 के छ, कनेक्टेड छ, नो सट डाउन गरेर उता लिंक अफ हुने बित्तिकै उसले BPDU सेन्ड गर्यो नि हैन, कहाँबाट E0/0 मा उसले BPDU सेन्ड गरिसके पछाडि यो स्विचले के भन्यो, E0/3 मा BPDU गार्ड इनेबल छ र BPDU के भयो, सबसे सुरुमा उसले यो E0/3 मा BPDU मेसेज रिसिभ गर्यो। कसले, स्विच 2 ले। स्विच 2 ले रिसिभ गरिसके पछाडि यसमा के गरेको छ, BPDU गार्ड इनेबल गरेको रहेछ हैन, विथ BPDU गार्ड इनेबल। यसलाई के गर्दैछ, पोर्टलाई डिसेबल गर्दैछ भनेको केमा लग्यो, एरर डेसिबलमा लग्यो। बुझ्यो नि, के गर्दैछ, डाउन गर्यो ल इन्टरफेसलाई। ओके, सो स्पेलिङ टी, सो एरर डेसिबल देयर इज इन्टरफेस डिटेक्ट हेर्दा पनि भयो। तपाईको के छ, इनेबल गरेको छ, रिकभरीहरु हामीले इनेबल गरेको छैन, रिकभरीहरु के गरेको छैन, इनेबल गरेको छैन ल अहिलेको लागि चाहिँ। ओके, सो इनेबल गरेको भए चाहिँ यहाँ देखाउँथ्यो ल तपाईको। भनेपछि के छ तपाईको, एटलिस्ट हामीले के चाहिँ गर्यो भन्दाखेरि यो इन्टरफेसबाट उले BPDU मेसेज सेन्ड गर्यो, इलेक्ट गर्न चाहन्छ नि त। त यसमा हामीले BPDU गार्ड इनेबल गर्यो, त्यही भएर उले के गर्यो, रिजेक्ट गर्यो। यो पोर्टलाई उले केमा लान्छ भन्दाखेरि यहाँ हेर्दा हुन्छ, लेट मी गो ओभर हियर, कसरी हेर्ने भन्दाखेरि चाहिँ तपाईको सो इन्टरफेस E0/3 लाइन प्रोटोकल डाउन छ, केमा गएछ, एरर डेसिबलमा गएछ। बुझ्नुभयो नि। अब यसलाई अफ गर्नको लागि के गर्नुपर्छ, फेरि अफ गर्नको लागि पहिला यो BPDU मेसेज अफ हुनु पर्यो। E0/3 पहिला अफ हुनु पर्यो BPDU मेसेज। BPDU मेसेज अफ भइसके पछाडि पनि यो इन्टरफेस स्टिल केमा हुन्छ, तपाईको एरर डेसिबलमै हुन्छ के, वेयर इज दैट, एरर डेसिबलमै हुन्छ। जबसम्म तपाईले गएर यसलाई गएर यो भन्नुहुन्न, के भन्नुहुन्न, कन्फिगर टर्मिनल गरेर इन्टरफेस E0/3 अब एरर डेसिबलबाट रिकभर होस् भने नहोस्, यो गर्नुहुन्न तबसम्म त्यो तपाईको इन्टरफेस कहिले पनि अफ हुनेवाला छैन ल, आफै अफ हुँदैन कि। किन तपाईको यो अफ नहुने र हैन, एउटा सर्टेन टाइम इन्टरभल दिनु पर्यो। त्यो कारणले चाहिँ अब के गरौँ भन्दाखेरि आफै अटोमेटिकली अफ होस् के। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ नि, यु हैव टु सी ओभर हियर ल, एउटा तपाईको फिचर इनेबल गर्नुपर्ने हुन्छ, एरर डेसिबल रिकभरी कज। के हुँदाखेरि चाहिँ एरर डेसिबलको त्यो रिकभरी कज मेन्सन होस् भनेको अहिले BPDU को लागि, BPDU गार्डको लागि भयो। र यदि एरर डेसिबल तपाईको त्यो कज BPDU गार्ड हो भने, अथवा BPDU गार्ड इनेबल भएको छ भने चाहिँ रिकभरी होस्, कति इन्टरभलमा रिकभरी होस् भन्दाखेरि आई वान्ट टु सेट समथिङ लाइक तपाईको, अझै म छिटो गर्ने भएन, म 2 मिनेट जस्तो भन्छु ल। 2 मिनेट भनेको कति हुन्छ, सेकेन्डमा हुन्छ तपाईको 16 to 120 मिनेट हुन्छ। मैले सेट समथिङ लाइक कति गर्ने भयो भने मानौ 70 सेकेन्ड जस्तो गरौँ न एकैछिन, ठीक छ, 70 सेकेन्ड जस्तो गरेर फेरि मैले के गर्छु भन्दाखेरि यो डिभाइसबाट एरर तपाईको यसमा हेर्नुहुन्छ नि, सो रनिङ इन्टरफेस E0/3 मा हेर्नुहुन्छ नि, द इन्टरफेसमा चाहिँ BPDU गार्ड के छ, इनेबल नै छ कि अहिलेको सिचुएसनमा। जसै मेरो इन्टरफेस फेरि अफ हुन्छ, उले फेरि के गर्छ,
बिपिडियू मेसेज सेन्ड गर्छ हैन। उसले बिपिडियू मेसेज सेन्ड गरिसकेपछि यहाँ हेर्न सकिन्छ अहिलेसम्म। वेट गरौँ एकछिन, सरी नो सर्ट आउँछ। उसले बिपिडियू मेसेज सेन्ड गर्ने बित्तिकै फेरि एरर डेसिमलमा जान्छ ल यो इन्टरफेस। के भयो? एरर डेसिमलमा जान्छ। यहाँ छिटो हेर्नु पर्ने हुन्छ। डु सो एरर डेसिमल डिटेक्ट गरेँ मैले। यहाँ तल डाउनलोडमा जाने भने यहाँ तपाईको कुन इन्टरफेसमा यसरी रिकभरी हेरौँ एकचोटि। 70 सेकेन्डमा उसले लिङ्क अफ गरिहाल्छ। यसमा तपाईको बिपिडियू गार्ड इनेबल छ। टाइम सेकेन्ड उसले यो भइरहेछ, ठीक छ। उसले रिकभर गर्छ। यो टाइम 42 भयो हैन। जसै तपाईको 0 सेकेन्डमा जान्छ त्यो लिङ्कलाई फेरि अफ गर्छ ल। अहिले एरर डेसिमलमै छ ल त्यो लिङ्क हेर्दा हुन्छ। डु सो इन्टरफेस E0/3 एरर डेसिमलमा छ। त्यो लिङ्कलाई अफ गराउँछ। अफ गराउने बित्तिकै के हुन्छ भने रिकभरी हेर्ने 26 24 अफ गराउँछ, तर पनि उताबाट फेरि बिपिडियू मेसेज रिसिभ गरि नै रहन्छ। फेरि डाउनमा लान्छ ल। 20 अलिकति उतो छ। 12 11 7 6 5 4 3 2 1 0 हेर्नु लिङ्कलाई अफ गर्यो, रिकभर गर्न खोज्यो, तर रिकभर गर्न नपाइकन उसले गर्यो के गर्यो फेरि बिपिडियू रिसिभ गर्यो कि अनि फेरि केमा लाग्यो एरर डेसिमलमा लाग्यो ल। तर अब अर्को डिभाइसले मानौ यो कन्डिसनमा चाहिँ योबाट बिपिडियू मेसेज आउन छोडेछ, बुझ्नु भयो नि। यहाँबाट बिपिडियू मेसेज आउन छोडे पछाडि फेरि तपाईको यो अब टाइमिङ स्टार्ट भइहाल्छ, उसको फेरि काउन्ट हुन्छ। टाइमिङ स्टार्ट भइसकेपछि अब 46 भयो, किनभने हामी 70 दिएको थियो, अलिकति लङ टाइम दिँदा पनि हुन्छ हैन। अब उताबाट तपाईको बिपिडियू आउन छोडे पछाडि यो लिङ्क के हुन्छ आफै अटोमेटिकली अफ हुन्छ। हामीले केही पनि गर्न पर्दैन। अहिले एरर डेसिमलमै छ, सटडाउनमै छ, काम गर्दैन यो स्विच इन्टरफेसले। र तपाईको 30 भयो, वेट गर्नै पर्ने हुन्छ। अब अरु अप्सन छैन। 20 सेकेन्ड 28 सेकेन्ड 23 सेकेन्ड। सो यो फिचर चाहिँ के छ तपाईको इनेबल छ ल। यो भयो इन्टरफेसको केसमा। अब ग्लोबली गर्न पनि पाइन्छ ल। ग्लोबली गर्ने तरिका पनि एउटै हो ल। सिर्फ एउटा कमान्ड एड गर्नु पर्यो, स्पेलिङ ट्री बिपिडियू गार्ड के गर्ने इनेबल 8 अवश्य भयो होला। टाइम 5 4 3 2 1 भयो। उसले के गर्छ रिकभर गर्छ कि रिकभर गर्यो, लिङ्कलाई अफ गर्यो ल। अहिले के गरेको थियो अघिको केसमा हेर्ने भने फेरि तपाईको एरर डेसिमलमा लगेको थियो, तर अहिले त मैले उताबाट सटडाउन गरेको छु। सो उसले बिपिडियू मेसेज रिसिभ गरेन। नगरिसके पछाडि के हुन्छ द लिङ्क विल बी अफ। बुझ्नु भनेपछि यदि तपाईँ आफैले म्यानुअली गएर फेरि सटडाउन गरेर नो सटडाउन गर्न चाहनुहुन्न र यदि बिपिडियू के भयो तपाईँको यो गार्ड इनेबल गरेको छ र एरर आयो र कसैले तपाईँको त्यो के भन्छ बिपिडियू मेसेज सेन्ड गर्यो भने एरर डेसिमलमा जाओस्, गएको तपाईँको 10 मिनटमा 20 मिनटको इन्टरभलमा 1 आवरमा 30 मिनट पछाडि लिङ्क अफ होस् कि फेरि अटोमेटिकली। फेरि तपाईँको उतापट्टि बिपिडियू छ भने होस्, त्यतिन्जेलमा तपाईँले डिभाइसहरूलाई रिमुभ गर्नुभएको छ भने नहोस्, अटोमेटिकली अफ होस् ल। बुझ्नु भनेपछि एक त के गर्नु पर्यो, एक त डिभाइस पनि रिमुभ गर्नु पर्यो, अर्को के पनि गर्नु पर्यो, अर्को इन्टरफेसमा गएर सटडाउन नो सटडाउन पनि गर्नु पर्यो कि। सो वाइ टु डु द्याट हैन। बरु डिभाइस रिमुभ गर्ने भइगयो, डिभाइस रिमुभ गरेपछि गएर कन्फिगर गरेर नपरोस् कि। त्यो कारणले चाहिँ यु क्यान सेट द एरर डेसिमल तपाईँले सेट गर्न सक्नुहुन्छ ल। ओके, त्यो चाहिँ रिकभरी टाइममा चाहिँ तपाईँहरूले सेट गर्न सक्नुहुन्छ। आई हेभ सेन्ड यु अल दिस। यो तपाईँले मैले पठाइदिएको छु, त्यो हेर्दा हुन्छ ल। अलिकति लङ टाइम दिएको बेस्ट हो, के भन्छ लेस टाइम भन्दा पनि। यो भयो बिपिडियू गार्ड ल। डिफल्टमा इनेबल गर्नु पर्यो भने तपाईँको सिम्पल छ। यो जस्ट ह्याभ टु गो टु द इन्टरफेस, डु सो स्पेलिङ ट्री समरी गरेर। अहिले के छ तपाईँको बिपिडियू गार्ड डिफल्टमा इनेबल गरेको छ छैन ल। कोड फास्ट त हिजो हामीले हेऱ्यौँ होइन, इनेबल गरेको छ छैन ल। गर्नु पर्यो भने के गर्ने स्पेलिङ ट्री कोड फास्ट बिपिडियू गार्ड बिपिडियू कोड फास्ट एज बिपिडियू गार्ड स्पेलिङ ट्री कोड फास्ट एज बिपिडियू गार्ड अर स्पेलिङ ट्री कोड फास्ट बिपिडियू गार्ड डिफल्ट। यसले के गर्छ तपाईँको यो स्पेलिङ ट्रीमा इनेबल गर्छ। त्यही हो अहिलेको कन्डिसन जस्तै नै हो। यहाँनिर अब मानौँ यसले तपाईँको फेरि उसले के गर्यो सेन्ड गर्यो ल, बिपिडियू मेसेज सेन्ड गर्यो भने एरर डेसिमलमा जान्छ। त्यही फिचर हो ल तपाईँको, यसरी एरर डेसिमलमा सेन्ड गर्छ। द सेम थिङ इज ओभर हियर। र मैले के गरेँ मानौँ नो सटडाउन गरेँ, मानौँ भनेपछि एरर डेसिमल
भिडियोमा जान्छ। अब मैले त्यो टाइमिङहरु पनि सेट गरेको छु। सो त्यो कारणले चाहिँ पछि गएर मैले अब यो लिंक अफ हुन्छ अहिले एकछिन पछाडि अराउन्ड तपाईको 2 मिनेट पछाडि यो भयो भिडियो गार्ड इनेबल गरेको। बुझ्नु भयो? ओके, यो चाहिँ के गरेको तपाईको भिडियो गार्ड इनेबल गरेको। ल अर्को छ भिडियो फिल्टर छ। ल भिडियो फिल्टरले चाहिँ के भन्छ भन्दाखेरि भिडियो फिल्टरमा चाहिँ अलिकति त्यहाँ अलिकति अपोजिट छ। ल यदि तपाई यस्तो चाहनुहुन्छ, यस्तो सिनेरियो चाहनुहुन्छ, यु हैव द स्विच ओभर हियर र तपाई के चाहनुहुन्छ भने यहाँ निदी ओके भिडियो फिल्टर इनेबल गर्नुभयो र त्यसमा चाहिँ के हुन्छ नि यदि कुनै पनि डिभाइसले भिडियो मेसेज सेन्ड गर्छ भने ओके यहाँबाट उले तपाईको भिडियो मेसेज सेन्ड गर्दैन, तर उले भिडियो मेसेज रिसिभ गर्यो भने जस्तै तपाईले यसमा भिडियो फिल्टर इनेबल गर्नुभयो भने उले के भन्छ नि उले यहाँबाट सेन्ड गर्दैन एजुमिङ दैट देयर इज अ इन डिभाइस। तर यदि यो स्विच आएपछि गएर कनेक्ट गर्नुभयो र उले भिडियो मेसेज सेन्ड गर्यो भने ल रिसिभ गर्यो भने हैन सेन्ड गर्यो भने चाहिँ यो स्विच के होस् तपाईको अटोमेटिकली नै के होस् तपाईको अफ होस् र त्यो भिडियो मेसेजलाई उले एक्सेप्ट गरेर फर्दर इलेक्सनमा प्रोसिड गरोस्। ल ओके सो त्यो चाहिँ तपाईले के गर्न सक्नुहुन्छ इनेबल गर्नुहुन्छ यदि तपाईको सिनेरियो त्यस्तो छ भने। मानौ स्विच कनेक्ट भयो भने भिडियोको जुन इलेक्सन छ एसटीपी इलेक्सनमा जाओस्, होइन भने चाहिँ नजाओस् भन्नु पर्ने छ भने चाहिँ भिडियो फिल्टर इनेबल गर्ने। ल होइन कम्प्लिटली रिजेक्ट गर्नुपर्ने छ आई डोन्ट वान्ट एनी सोर्स अफ डिभाइस टु गो विथ द भिडियो इलेक्सन्स अथवा तपाईको एसटीपी इलेक्सन भने चाहिँ भिडियो गार्ड इनेबल गर्ने है। त्यस्तो कन्डिसनमा चाहिँ भिडियो गार्ड इनेबल गर्ने, होइन लिंक अफ होस् र तपाईको एक्टिभली काम गर्न थालोस् अथवा तपाईको उले भिडियो मेसेज सेन्ड गर्छ भने एक्सेप्ट गरेर त्यसलाई इलेक्सनमा ल्याओस् पार्टिसिपेट गराओस् भन्नु पर्ने छ भने चाहिँ भिडियो फिल्टर इनेबल गर्ने। सो लेट अस गो ओभर हियर। ल सो यहाँ एक्जाम यो इनेबल भयो, यसमा लिंक पनि अफ भयो किनभने हामीले एरो डिसेबल पनि गरेको थियो। पहिला म यसलाई रिमुभ गर्दिन्छु ल बिकज आई डोन्ट नीड दिस वान। अब इनेबल गर्छौं। यसमा फेरि दुईटा अलिकति यहाँ बुझ्नु पर्ने छ, दुईटा कन्सेप्ट छ ल यो भिडियो तपाईको यो एररहरु छ यसमा हेर्दा हुन्छ तपाईले के भयो भन्ने कुरा नो इश्यू फर दैट। सो यसमा छ तपाईको भिडियो फिल्टरमा चाहिँ दुईटा तपाईको डिफरेन्ट काम गर्छ। भिडियो गार्डमा दुईटैमा एउटैले काम गर्छ भनेको डिफल्टमा गर्दा पनि एउटै सिनेरियो हो, इन्टरफेसमा गर्दा पनि एउटै सिनेरियो हो। भिडियो फिल्टरमा चाहिँ यहाँ अलिकति बुझ्नु पर्ने छ के भन्दाखेरि तपाईले यदि इन्टरफेसमा एलाउ गर्नुभयो भने बुझ्नु भयो इन्टरफेसमा इनेबल गर्नुभयो भने चाहिँ यसले के गर्छ भन्दाखेरि यसले त्यो पार्टिकुलर भिडियो मेसेजलाई रिजेक्ट गरिदिन्छ। ल बुझ्नु भयो ओके रिजेक्ट गरिदिन्छ तर एरो डेसिबलमा पठाउँदैन ल लिंकलाई। भिडियो गार्डले चाहिँ एरो डिसेबल नै लान्छ, पुरै लिंकलाई डिसेबल नै गरिदिन्छ भने यसले चाहिँ तपाईको लिंकलाई के गर्दैन डिसेबल गर्दैन। ल ओके इट विल रिजेक्ट द भिडियो मेसेज फ्रम द अनदर स्विच इफ इनेबल इन अ पार्टिकुलर इन्टरफेस। भने इन्टरफेसमा इनेबल गरेको छ भने चाहिँ रिजेक्ट गर्छ, तर यदि ग्लोबली गर्नुभयो भने चाहिँ उले के गर्छ त्यो लिंकलाई भिडियो जुन तपाईले इनेबल गरेको भिडियो फिल्टर छ त्यसलाई हटाएर बुझ्नु नि हटाएर उले के गर्छ तपाईको इलेक्सनमा लान्छ। ल त्यो चाहिँ ग्लोबली गर्दाखेरि इन्टरफेसमा गर्दा चाहिँ फेरि के गर्दैन इलेक्सनमा लादैन। ओके यो दुईटा बुझ्नुपर्ने कुरा छ। ल र जति पनि हामीले एडभान्स एसटीपी फिचर गर्छौं त्यो चाहिँ कस्तो सिनेरियोमा गर्छौं भन्दाखेरि अन द एसएस मोडमा पोर्ट पास इनेबल गरेको इन्टरफेसहरुमा गर्छौं। ल ओके एसएस मोडमा चाहिँ गर्छौं के। सो लेट अस गो एन्ड डु इट। ल कस्तो एक्सन्स हुँदो रहेछ यहाँ हेरौं। ल त्यसको लागि सबसे सुरुमा यो स्विच खोलाई हामी एज अ टेस्टिङ स्विच बनाउँछौं र त्यसमा गएर के गर्छौं भन्दाखेरि यो इन्टरफेस E0/0 लाई पहिला म शटडाउन गर्दिन्छु किनभने यसले के गर्छ भन्दाखेरि भिडियो मेसेज सेन्ड गर्छ हैन। त्यसलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि एकछिनको लागि गर्छौं स्पेनिङ ट्री भिडियो ओके। सो यो हुन्छ अरु इन्टरफेसेसहरु पनि छ त्यसलाई पनि म डिसेबल गर्दिन्छु किनभने अहिले चाहिँ हामीलाई अहिले त्यो आवश्यकता छैन। ल सो मैले के गरे शटडाउन गरे अहिलेसम्म हामी चेक गरेर हेर्छौं। ल सो लेट अस गो ओभर हियर र यसमा गएर मैले के गरे स्विच 2 मा जान्छु फर्स्ट अफ अल र स्विच 2 मा गएर म त्यो फिचरलाई इनेबल गर्छु। ल पहिला कुन फिचर तपाईको भिडियो गार्ड पहिला इन्टरफेसमा पनि गर्छौं अनि हामी केमा पनि गर्छौं ग्लोबली पनि गर्छौं। E0/2 स्पेनिङ ट्री you can also do like this स्पेनिङ ट्री तपाईको पोर्ट पास डिफल्ट यो गर्न पाउनुहुन्छ। ल यसमा कुनै पनि इश्यू छैन, यो गरिरहँदा पनि भयो किनभने यो फिचर पनि छ नि हैन इनेबल गरिरहँदा पनि भयो, यसले कुनै असर गर्दैन। इन्टरफेस E0/2 मा गएर on this interface what I am saying is that
स्पेनिङ ट्री के होस् तपाईको बीपीडीयू गार्ड हैन फिल्टर के होस् तपाईको इनेबल होस् बुझ्नु हैन के होस् अरे तपाईको बीपीडीयू फिल्टर चाहिँ इनेबल होस् केमा E0/2 इन्टरफेसमा यो गरिसकेपछि के हुन्छ यहाँ हेरौँ न डिबग डु डिबग यो यसलाई डिबगलाई छोड्दा पहिला यहाँबाट हेर्नु न यसमा मैले के गरे भन्दाखेरि अब यो लिंकलाई मैले नो शटडाउन गर्छु नो शट नट दिस वान यो त होइन कुन पो हो स्विच 4 चाहिँ होला स्विच 4 यो कुन हो स्विच 4 सो यसमा मैले के गरे यसमा यो इन्टरफेस E0/0 मा गएर यो लिंकलाई मैले अफ गर्छु उले बीपीडीयू मेसेज सेन्ड गर्न थाल्छ ल अनि के गरे नो शटडाउन बीपीडीयू मेसेज सेन्ड गर्यो यसमा मैले के गरेथे फिल्टर इनेबल गरेको थिए E0/2 मा के हुन्छ के रिएक्सन भयो तपाईको सेन्डिङ गरिरहेछ ल तर यहाँ सेन्ड गर्यो गरिरहेछ ल यसमा तपाईको कुनै पनि तपाईको रिस्पोन्स छैन लिंक के छ अफ नै छ हेर्ने भने लिंक अफ नै छ एभ्रीथिङ इज फाइन छ लिंक अफ छ कनेक्टेड छ केही छैन एरर डिसेबल पनि केही पनि छैन तर उले के गरिरहेछ छैन सेन्ड एले गरिरहेछ उले रिसिभ गरिरहेछ छैन के भनेपछि यो इन्टरफेसबाट जुन इन्टरफेसमा तपाईले बीपीडीयू फिल्टर इनेबल गर्नुहुन्छ त्यो स्विचले त्यो इन्टरफेसमा बीपीडीयू मेसेज पठाइदिदैन रिस्पोन्स गर्दैन अब नपठाएपछि त यो स्विच इलेक्सनमा आउँदैन आउँछ त आउँदैन ल उले एक्टिभली बीपीडीयू मेसेज सेन्ड गरिरहेछ तर यसमा बीपीडीयू फिल्टर इनेबल गरेको कारणले उले चाहिँ बीपीडीयू मेसेजको रिस्पोन्स दिएकै छैन कि रिप्लाई दिएकै छैन हेर्नु त रिप्लाई सेन्ड गरिरहेछ बट नो रिप्लाई ल यो कन्डिसन भयो यो चाहिँ इन्टरफेसमा इनेबल गरेको केसमा ल फेरि म यसलाई शटडाउन गर्छु सरी आई गो टु द इन्टरफेस यसमा गएर शटडाउन गर्छु एकचोटी अब के गरौँ ग्लोबली इनेबल गरौँ ल ग्लोबली इनेबल गर्दा कस्तो रिस्पोन्स हुन्छ यहाँ हेरौँ ल नट दिस वान आई वान्ट गो टु द स्विच 2 वेल द स्विच 2 स्विच 2 मा गएँ र अब चाहिँ के गर्छौँ भन्दाखेरि इन्टरफेसमा नभएर ओके E0/2 मा नभएर के गरौँ ग्लोबली इनेबल गरौँ ल ग्लोबली इनेबल गर्दा चाहिँ के हुँदो रहेछ स्पेनिङ ट्री बीपीडीयू फिल्टर what is the के छ तपाईको स्पेनिङ ट्री अपलिङ पाथ कस्ट ब्याकबोन कस्ट तपाईको पोर्ट पास सरी पोर्ट पास किन भन्दाखेरि यो फिचर भनेको ट्रङ्कमा इनेबल गर्ने होइन कि यो फिचर भनेको तपाईको केमा दोज इन्टरफेस व्हिच इज अन द एसएस र पोर्ट पास इनेबल र एसएस मा के गरिन्छ पोर्ट पास इनेबल गरिन्छ कि त्यही भएर के गर्नुपर्ने हुन्छ पोर्ट पास इज बीपीडीयू फिल्टर यहाँ बीपीडीयू फिल्टर भन्ने अप्सन होला के गर्ने डिफल्टमा 11 होस् सो मैले के भने त्यो इन्टरफेसेसहरुमा के होस् तपाईको यो बीपीडीयू फिल्टरको फंक्सन इनेबल होस् जुन के हो पोर्ट पास भनेको चाहिँ कनेक्टिङ टु द इन डिभाइस भन्ने बुझिन्छ के नर्मली त्यही इन्टरफेसमा हामी पोर्ट पास इनेबल गर्छौं नि त सो ग्लोबली इनेबल गर्दा कस्तो सिनेरियो हुँदो रहेछ यहाँ हेरौँ ल फिजिकली गर्दाखेरि इन्टरफेस वाइज गर्दा उले के गर्यो बीपीडीयू मेसेज सेन्ड गर्यो तर रिस्पोन्स पाएको थिएन र अहिलेको केसमा के हुन्छ हेरौँ ल नो शटडाउन उले के गर्छ बीपीडीयू मेसेज सेन्ड गर्छ रिसिभ पनि गर्यो ल यहाँ हेर्नु ल सेन्ड गर्यो र उले के गर्यो तपाईको रिसिभ पनि गर्यो के प्रोपरली रिसिभ गरिरहेछ कहाँबाट यो इन्टरफेसबाट ल क्लियरली यु क्यान सी अल दिस प्रोसेस हेर्नु रिसिभ गरिरहेछ ल प्रोपरली के गरिरहेछ रिसिभ गरिरहेछ केलाई बीपीडीयू मेसेज भनेपछि इन्टरफेसमा गर्दाखेरि चाहिँ उले सेन्ड गर्यो उले रिजेक्ट गर्दा भन्दा नि रिस्पोन्स गर्दैन रहेछ तर ग्लोबली इनेबल गर्दाखेरि चाहिँ यदि बीपीडीयू मेसेज आयो भने नअम्जेल केही पनि गर्दैन आयो भने चाहिँ उले के गर्दो रहेछ ओके नाउ आई शुड गो विथ द इलेक्सन सो यसलाई के गर्दो रहेछ इलेक्सनमा पार्टिसिपेट गराउँदो रहेछ ल यसरी सो दैट इज द डिफरेन्स बिट्विन द के हो तपाईको बीपीडीयू गार्ड र बीपीडीयू फिल्टरको डिफरेन्स यस्तो हुन्छ ल सो बीपीडीयू फिल्टरमा चाहिँ कुनै पनि इन्टरफेस केमा जाँदैन तपाईको जाँदैन ल अझ कुनै पनि तपाईको के एरोडेसिमलमा जाँदैन बीपीडीयू फिल्टरमा चाहिँ अर्कोमा चाहिँ जान्छ सो एसटीपी स्विच पोर्ट पास हामीले गरेको छ यसमा प्रब्लम भएन सो बाँकी रहेको हामी नेक्स्ट क्लासेसमा